साहित्यकार डाक्टर हरिराज भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि मैले अध्यक्षज्यूको अनुमतिले आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिहरूको नाम म सरसर लिँदै जानेछु र उहाँहरूले आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुनेछ। आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ सशक्त नारी हस्ताक्षर, हामी सबैको चिरपरिचित अनेसासा बोर्ड अफ ट्रस्टीका अध्यक्ष तथा साहित्यकार, उहाँ आफूमा पनि गीतकार हुनुहुन्छ, गीता खत्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। विशिष्ट अतिथिको रूपमा हामीले त्यस्तै एउटा वरिष्ठ लोकगायिका, प्राज्ञ, साहित्यकार आदरणीय दिदी हरिदेवी कोइरालाज्यूलाई हामीले पाएका छौँ। उहाँ नेपालबाट जोडिनु भएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा साहित्यकार तथा अनेसासाका केन्द्रीय अध्यक्ष प्रकाश पौडेलज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा अनेसासा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष साहित्यकार आदरणीय दाजु पदम विश्वकर्माज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा अनेसासा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष तथा साहित्यकार आदरणीय दाजु पुरु सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा आज हामीले पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति तथा वरिष्ठ लोकगायक, साहित्यकार, गीतकार पद्मराज ढकाल सर अमेरिका भ्रमणमा हुनुहुन्छ। हामीले त्यही मौकामा हामीले उहाँ जस्तो व्यक्तिलाई आज हामीले विशेष अतिथिको रूपमा पाएका छौँ र आजको यो गीतको समीक्षक पनि उहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा साहित्यकार तथा अनेसासा केन्द्रका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु गोवर्धन पूजाज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा साहित्यकार तथा अनेसासा केन्द्रका उपाध्यक्ष आदरणीय दाजु राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा डाक्टर रघु सुवेदीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी आजका जसका लागि आजको हामी कार्यक्रम गरिएको छ, आजका स्रष्टाद्वय साहित्यकार तथा गीतकार अनेसासा केन्द्रका सचिव आदरणीय दिदी बिमला निरौलाज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमका अर्का सर्जक, आजको अर्का आकर्षण लोकगायिका, साहित्यकार श्री अम्बिका भण्डारीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँहरू दुईजनाले गर्दा आज हामीले यो कार्यक्रम यसरी जम्मा हुन पाएका छौँ। यसै गरी विभिन्न ठाउँबाट अतिथिज्यूहरूलाई हामीले आमन्त्रण गरेका थियौँ, उहाँ सायद पछि कोही जोडिसक्नु भएको छ, कोही जोडिनु हुनेछ, उहाँहरू सबैको नाम म सरसर्ती लिन चाहन्छु। अतिथिज्यूहरू साहित्यकार दिपा राई हुन्, उहाँ अनेसासा बोस्टर च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। साहित्यकार उर्मिला निर्दोषीज्यू, उहाँ मिजौरी च्याप्टरको अनेसासाको अध्यक्ष पनि हुनुहुन्छ। साहित्यकार कमला नेउपानेज्यू, उहाँ अनेसासा कन्सास च्याप्टरको अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले देखिसकेको छु, जोडिसक्नु भएको छ। यसै गरी साहित्यकार तथा गायिका हरिमाया अधिकारी, उहाँ अनेसासा न्यू ह्याम्पसायर च्याप्टरको अध्यक्ष हुनुहुन्छ। यसै गरी साहित्यकार शारदा पौडेल निशा, उहाँ स्पेनबाट जोडिनु भएको छ, स्पेनको उहाँ च्याप्टरको अनेसासाको अध्यक्ष हुनुहुन्छ। यसै गरी साहित्यकार वृन्दा पराजुली, उहाँ जापानबाट जोडिँदै हुनुहुन्छ। यसै गरी साहित्यकार कञ्चन उपाध्याय अस्ट्रेलियाबाट जोडिनु भएको छ। यसै गरी अन्य अतिथिहरू पनि हुनुहुन्छ, विभिन्न ठाउँबाट हुनुहुन्छ। सुन्दरी सानो गुरुङ हुनुहुन्छ, अनुष्का सुवेदी हुनुहुन्छ नर्वेबाट, विमोचन निरौला हुनुहुन्छ जर्मनीबाट, पेमा लामा हुनुहुन्छ बेल्जियमबाट, कल्पना पाठक फ्रान्सबाट हुनुहुन्छ। यसै गरी साहित्यकार माया गुरुङज्यू, उहाँ चाहिँ बेलायतबाट हुनुहुन्छ र यहाँ लगायत हामीले आमन्त्रण गरेको अनेसासा बोर्ड केन्द्रका कोषाध्यक्ष कृष्णगिरी दाजु पनि अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। यसै गरी डाक्टर रेणु सोलु, उहाँ साहित्यकार तथा अनेसासाको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नका लागि अनुरोध गर्दछु। यसै गरी साहित्यकार तापा अधिकारी तथा अनेसासा केन्द्रको सदस्य पनि हुनुहुन्छ, उहाँहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। अब यसपछिको पालोमा हामीले आजको कृतिको लोकार्पण गर्नेछौँ। लोकार्पण पनि हामीसँग यहाँलाई विदितै छ, हामी व्यक्तिगत रूपमा जम्मा भएर हामीले यो कार्यक्रम गरेको भएदेखि हामीले कृतिलाई हातमा लिएर हामीले कृतिलाई हातमा लिएर हामीले विमोचन गर्ने थियौँ, तर त्यो हामीलाई सम्भव भएन। एउटातिर सम्भव नहुँदा अर्कोतिर रमाइलो पनि भएको छ। यहाँ हामीसँग नेपालदेखि जोडिनु भएको छ, भर्जिनियादेखि लिएर न्युयोर्कदेखि लिएर विभिन्न ठाउँबाट हामी यसरी एकसाथमा जोडिन पाएका छौँ, त्यो पनि एउटा खुसीको कुरा हो। र यहाँहरू सबैसँग त्यो सायद फोनमा छ होला, त्यसको जुन कभर छ त्यसलाई यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूले देखाएर आजको यो गीतको लोकार्पण गरिदिनु हुन म सम्पूर्ण आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र स्रष्टाज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू जोसँग यो हातमा छ उहाँहरू सम्पूर्णलाई देखाएर गीतको लोकार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको पालोमा यो गीतको लोकार्पण हुँदैछ। राम्रो राम्रो खुसीको कुरा हो।
हजुर एकपटक सबैजनाले ताली बजाएर यो गीतको लोकार्पण गरेको जानकारी पनि गराइदिनु। सबैजनालाई धेरै धेरै बधाई छ दुवैजना सर्जक द्वयलाई। अब यसपछि हजुर धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूले। अझै एकचोटि देखाइदिउँ दिदी, एकचोटि लिनुपर्ने हुन्छ। एकचोटि गीता दिदी, एकचोटि अझै राम्रोसँग देख्यो कि देखेन भनेर देखियो। अझै अलि यतापट्टि सार्दिउँ त दिदी, थोरै यता भयो, अलि माथि, थोरै माथि गरिदिउँ दिदी। हजुर अलि देब्रे साइडतिर, हजुरको देब्रे साइडतिर अलि गर्नु त दिदी, प्रश्न आउँछ। यता होइन, यता हो। हजुर भयो, हजुर एकदमै धेरै धेरै धन्यवाद। आजको हाम्रो प्रमुख अतिथि अनेक शासक बोर्ड अफ ट्रस्टीका अध्यक्ष, सबै हाम्रो लोकप्रिय दिदी, सबैको प्रिय दिदी गीता खत्रीज्यूलाई यसरी हामीले आजको कार्यक्रम लोकार्पण गऱ्यौँ। अब यसपछि तीजको बारेमा, हुन त तीज भन्ने बित्तिकै हामी सबैलाई, हामी सानो केटाकेटीदेखिबाटै तीजको बारेमा धेरै थाहा हुँदै आएकै कुरा हो। तैपनि तीजको बारेमा आफ्नो समय अभावले गर्दा मैले यहाँहरू सम्पूर्णलाई एकदम समयको पाबन्दीमा बाँध्न चाहेँ, त्यसलाई अन्यथा नलिदिनु होला। तीजको बारेमा आफ्नो छोटो मन्तव्य 3 मिनटदेखि 5 मिनटको भित्रमा सिद्धाइदिनु हुनको लागि आजको हाम्रा विशेष अतिथि डाक्टर रघु सुवेदीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु तीजको बारेमा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि। अबको पालामा डाक्टर रघु सुवेदीज्यू। रघु अर्यालज्यू कि सुवेदीज्यू? धन्यवाद नानी, मेरो नाम चाहिँ रघु अर्याल हो, म सुवेदी होइन। केही मिस्टेक हुन्छ। उपस्थित सबैलाई मेरो नमस्कार। म त्यस्तो विज्ञ विशेषज्ञ त होइन, तैपनि नानीले भन्नुभयो यसको बारेमा केही चर्चा गरिदिन्छु। हामी आर्य सनातनीहरू आफ्नो संस्कार र संस्कृतिप्रति सधैँ गर्व गर्छौँ र गर्व गरिरहनु पर्छ। परापूर्वकाल अथवा सत्ययुगको दोस्रो चरणमा पर्वतराज हिमालय पर्वतकी छोरी पार्वतीले महादेव पतिपाम भनेर गरेको व्रत हरितालिका तीज हो। हरितालिका भनेको साथीहरूले हरण गरेर लुकाइएकी थिइन् भने त्यसरी हरितालिका भनिएको हो। हरितालिका पर्व विशेष सत्ययुगमा सोडिन्छ भने त्यसको विशेषता द्वापरमा आएर जोडिन्छ। भगवान श्रीकृष्णको जन्मको नामाकरण पनि त्यही दिन भएको छ। हाम्रो हरेक संस्कृति, हरेक रीतिरिवाज, हरेक परम्परा एक अर्काका पूरकको रूपमा रहेका छन्। हामी संस्कार र संस्कृतिका धनी हौं। हामी जहाँ गए पनि मान्छेले आफ्नो संस्कार र संस्कृतिलाई बिर्सिनु हुँदैन र बिर्सिँदैनौं पनि। यो तीजलाई सम्भागको चाड पनि भनिन्छ। हाम्रो छोरीहरू हाम्रै आफ्नै परिवारमा बिहा गर्ने चलन छैन, टाढा दिइन्छ, अन्यत्र अर्को परिवारमा दिइन्छ। अर्काको छोरीहरू हाम्रो घरमा ल्याइन्छ, त्यहाँको संस्कार संस्कृति रीतिरिवाज हाम्रो घरमा आउँछ, हाम्रो घरको रीतिरिवाज त्यहाँ जान्छ। यी सम्भागका पक्ष हुन् र शास्त्रीयतामा पनि सबैभन्दा पहिला मातृदेवो भनिन्छ अथवा आमा भनिन्छ। अहिलेका छोरी नै भोलिको आमा हुन्। यो आमा नै सृष्टिको सम्भाग हुन् र त्यही आमाले दिएको शिक्षा नै चराचर जगतमा कस्तो चाहिँ सुयोग्य हुन्छ, कस्तो योग्य हुन्छ भन्ने कुरो ती मातृ शिक्षाबाट नै प्रतिबिम्ब हुन्छ। विभिन्न माध्यमहरू, जाति माध्यमहरू छन्। यो देश कतिको सभ्य छ भन्दाखेरि त्यहाँको नारी हेरेर थाहा हुन्छ। यो देश कतिको शिक्षित छ भने त्यो देश यहाँ हेरेर थाहा हुन्छ। ती नारी समाज भनेको त्यस्ता हुन्। तीज गीत मात्रै होइन, सम्भाग हो, संस्कारको पक्ष हो। यो सारा संसार धार्नी नारी हो, अर्थात् छोरीहरू हुन् अथवा आमा हुन्। यो संस्कृति पक्षमा कृष्ण र पार्वतीसँग जोडिए तापनि व्यवहारिक रूपमा हाम्रा छोरी चेलीहरूमा जोडिएको छ। हामी 7 समुद्र पारी आएर पनि यो विमला निरौला नानी कवयत्रीले एउटा भाषालाई, एउटा समाजलाई लिएकी रहेनछन्। मैले आज गीत पढेँ, यो नेपालीपन भनेको। म बाहुन, म क्षेत्री, म पूर्वको, म पश्चिमको भनिनन् तिनले। उनी पूर्वदेखि घुम्दै घुम्दै गीत गाउँथे, उनी बुटुल पुगेकी रहेछन्। नेपाली भाषामा मात्रै उनले मैथिली भाषालाई पनि सम्हालेकी छन्। यो नेपालीको पहिचान भन्यो। अनेकतामा एकता हाम्रो नेपालीको पहिचान हो। हामी परदेशमा बसेर, परवासमा रहेर, 7 समुद्र पारी रहेर पनि हाम्रो संस्कृतिलाई, संस्कारलाई सम्झिने र यो पर्व विशेष नारी विशेष मात्रै नभएर
समाज विशेषको पर्व हो। 365 दिनमा हरेक दिन हाम्रा एकवटा पर्व छन्, एकवटा चाड छन्। यी चाडबाड पर्वले हामी सबैलाई एकता र भातृत्व प्रेममा जोडेको हुन्छ। तर आजको समाज विभिन्न टुक्रा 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 भएको समाजलाई पनि यो नानी बिमला निरौला जस्तो कवयत्रीले यो 78 भाद्र 17 गते आइतबार अर्थात् 1 अगस्त 2021 नेपाली साहित्य जगतमा एउटा खुड्किलो त छँदैछ, तर पनि नेपालीलाई एकता गर्ने यिनको रचनाले असाध्यै भाव विभोर बनाएको छ। कवयत्री बिमलालाई बधाई। र हामी जहाँ रहे पनि नेपाली हौँ, हाम्रो संस्कार र संस्कृतिलाई नभुलौँ। यही भन्दै मेरा 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद आदरणीय डाक्टर रघु अर्यालज्यू। अत्यन्त मिठो र सान्दर्भिक तीजको बारेमा अत्यन्त मिठो मन्तव्य उहाँले व्यक्त गर्नुभयो र स्रष्टालाई बधाई पनि ज्ञापन गर्नुभयो। आज हाम्रो कार्यक्रममा आएर हजुरले आफ्ना मन्तव्य राखिदिनु भयो। हामी आभारी छौँ धेरै धेरै यहाँप्रति। र यो गीत अब आजबाट युट्युबमा यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँहरू सबैले युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। असाध्यै नाच्न मिल्ने छम छम नचाउने खालको यो गीत छ। र यो यसरी सिर्जना गर्न पक्कै पनि नारी स्रष्टालाई गाह्रो हुन्छ, प्रवासमा पनि गाह्रो हुन्छ, घरवासमा पनि गाह्रो हुन्छ, जहाँ पनि गाह्रो छ। त्यसै गाह्रोका बावजुद पनि अनवरत रूपमा गीतहरू सिर्जना गरेर, साहित्यिक कृतिहरू सिर्जना गरेर आदरणीय दिदी बिमला निरौलाज्यूले ठुलो गुण लगाउनु भएको छ नेपाली साहित्य गीत सङ्गीतको क्षेत्रमा। र व्यक्ति पनि त्यत्तिकै असल हुनुहुन्छ, मेरो अत्यन्त प्रिय दिदी पनि हुनुहुन्छ। त्यस्तै गरेर अर्को स्रष्टा, लोक गायिका, साहित्यकार, अर्को प्रिय बहिनी नेपालदेखि उहाँहरू 2 जना दिदी बहिनी, अम्बिका भण्डारी उहाँ पनि त्यस्तै हुनुहुन्छ। दुवैजना दिदी बहिनीले सहकार्यमा यो गीत हाम्रो सामु ल्याउनु भएको छ। र म आफैलाई पनि थाहा छ गीत गाउनलाई रेकर्ड गर्नदेखि लिएर छायाङ्कन गर्न धेरै समय लाग्छ। एउटा आर्थिक रूपले पनि यो खर्चिलो हुन्छ, तैपनि उहाँहरूले सबै गर्नुभएको छ। त्यसको लागि दुवैजनालाई फेरि पनि बधाई। उहाँहरू मात्रै नभएर मैले बारम्बार भन्ने गर्छु कि श्रीमानलाई, एउटा पुरुषलाई अगाडि बढाउन महिलाको हात हुन्छ भने जस्तो महिलालाई अगाडि बढाउन त श्रीमानको हात, तन, मन सबै हुन्छ। श्रीमानले साथ नदिए नारी स्रष्टा हुन सक्दैन। र उहाँहरूलाई साथ दिने उहाँ दुवैजनाको श्रीमानहरू र परिवारमा छोराछोरीहरू सबैजनालाई फेरि पनि बधाई छ। अब यसपछि यो गीत कस्तो बनेको छ भनेर उहाँ आफै एउटा वरिष्ठ लोक गायक हुनुहुन्छ, आफै साहित्यकार हुनुहुन्छ र अहिले पोखरा प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई आज हामीले यो गीतको बारेमा चिरफार गर्नको लागि, समीक्षा गर्नको लागि हामीले निम्त्याउन पाएका छौँ। अबको पालोमा यो गीतको समीक्षा गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन वरिष्ठ लोक गायक, साहित्यकार, पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय पद्मराज ढकालज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। अबको पालोमा गीतको समीक्षाको लागि पद्मराज ढकाल सर। धेरै धेरै धन्यवाद। आज एउटा महत्त्वपूर्ण तीज गीतको कोसेली हामी माझ आएको छ। नेपाली गीत सङ्गीत प्रेमीहरू सबैको निमित्त एउटा महत्त्वपूर्ण कोसेली रहेको मैले अनुभूति गरेको छु। आज दिउँसो मात्रै मैले यो कार्यक्रममा निमन्त्रणा पाएँ र भर्खरै केही समय अगाडि 15-20 मिनट अगाडि मात्रै यो छायाङ्कन गरिएको दृश्य सहितको तीज गीत सुन्ने अवसर प्राप्त गरेँ। र यो गीत सुन्दाखेरि ज्यादै राम्रो लाग्यो। हाम्रो मौलिक संस्कृतिलाई यसले संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको अनुभूति भएको छ। गण्डकी अञ्चल कास्की जिल्लामा जन्मेर पोखरालाई कर्मथलो बनाई विगत 2 दशक भन्दा पनि अझ अघिदेखि निरन्तर क्रियाशील रहेकी स्रष्टा अम्बिका भण्डारीको लय तथा स्वर अनि विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतको र साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान प्रदान गरिरहनु भएकी बिमला निरौला ढुङ्गानाज्यूको शब्द सङ्कलन अनि साहिल गायकको सङ्गीत संयोजन, शिवराजा भुर्तेलको निर्देशन तथा सम्पादन, सुरेश भुर्तेलको छायाङ्कन अनि करुणा भण्डारी, भावना पन्त, स्वेच्छा सुवेदी, इन्दिरा शर्माको नृत्य अनि सुनिता अधिकारीको श्रृङ्गार र निर्माता मोहन निरौला
रहनु भएको यो गीत फेरि तीज आयो एकै ठाउँमा बसेर गाउने नाच्ने र रमाइलो गर्ने तीव्र इच्छा भएको यो भावनाबाट सुरु भएको यस गीतले हाम्रो मौलिक संस्कृतिको संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र वास्तवमा सहभागी सबै वास्तवमा धन्यवादका पात्रहरू हुनुहुन्छ। यो गीत सुन्दाखेरि महिलाहरूको त छँदैछ, महिलाहरूको मात्रै भावनालाई नभएर विभिन्न कारणले विदेशिन बाध्य सबै दाजुभाइहरूको समेत भावनालाई प्रतिबिम्बित गरेको भान हुन्छ यो गीत सुन्दाखेरि। महिला भएकै कारणले सानोमा धेरै पढ्न पाउनु भएन अम्बिका भण्डारीजीले, तर पनि उहाँले जुन साहित्य सङ्गीत र कलाको संरक्षणमा धेरै अघिदेखि जुन अनवरत सङ्घर्ष गरिरहनु भएको छ। हरिदेवी म्याडम पहिले अब शकुन्तला म्याडम पनि पोखरा हुँदाखेरि सँगै तीज गीतका कोसेलीहरू हामीले वर्षै पछि पाउने गर्थ्यौँ र त्यो हरिदेवी म्याडमको कदमलाई पछ्याउँदै हरेक वर्ष अम्बिकाजीले पनि यसरी तीज गीतको कोसेली हामी माझ ल्याइरहनु भएको छ। कहिले त 2-3टा पनि कोसेली तीज गीतहरू उहाँका सुन्न पाउँछौँ। यो कठिन अवस्थामा पनि यो कोरोनाको कहरको बिचमा पनि यो जुन गीत आएको छ त्यो ज्यादै प्रशंसनीय कार्य भएको हामीलाई अनुभूति भएको छ। प्रकृति र संस्कृतिले हामी अत्यन्त सम्पन्न छौँ, तर पनि हामी आफ्नै देशमा बसेर देशको विकास अनि संस्कृतिको विकासका लागि हामी सबै एकै ठाउँमा बसेर अगाडि बढ्न पाइरहेका छैनौँ र हामी अहिले विभिन्न देशमा छरिएर रहन विवश छौँ। वास्तवमा त्यो रहरले होइन, तर पनि हामी विभिन्न देशमा रहेर पनि हामीले आफ्नो देश प्यारो छ, हामीले आफ्नो देश सम्झिरहेका छौँ। हाम्रो संस्कृति हामीलाई अत्यन्त संस्कृतिप्रति हामीलाई हाम्रो माया छ र त्यसैले नै यस्ता सृजनाहरू वास्तवमा जन्मिरहेका छन्। विदेशमा बसेर हामी नेपालमा रहेर पनि विभिन्न सङ्घ संस्था र संस्थाहरूले साहित्य सङ्गीत र कलामा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। त्योभन्दा पनि यो विदेशमा रहेर पनि आफ्नो देशको माया, संस्कृतिको माया, गीत सङ्गीतको संरक्षण र सम्वर्धनमा लागिरहनु भएको छ र हामी आज यहाँ विदेशबाट यो तीज गीत सङ्ग्रहको विमोचन गरिरहेका छौँ। नेपालबाट पनि स्रष्टाहरू जोडिरहनु भएको छ। सबैप्रति हार्दिक अभिवादन गर्न चाहन्छु म। एकातिर विभिन्न कारणले आफ्नो जीवन निर्वाह गर्नका लागि हामी संसारभर छरिएर रहेका छौँ, अर्कोतिर अहिले यो कोरोनाको कारणले हामी एकै ठाउँमा जम्मा भएर हाम्रा चाडपर्वहरू मनाउन पाइरहेका छैनौँ र यस्तो कठिन परिस्थितिमा देशका पूर्वदेखि पश्चिमका विभिन्न ठाउँहरूलाई सम्झँदै शरीर टाढा भए पनि हाम्रो भावना टाढा छैन, हाम्रो मन टाढा छैन भन्ने सन्देश यो गीतले दिएको छ। मैले यो गीत सुन्दा यस्तो पाएँ। एकजना स्रष्टाले गरेको सृजना सुन्दाखेरि अथवा हेर्दाखेरि हरेक श्रोता एवं दर्शकले आफ्नो लागि नै रचिएको अथवा आफ्नो लागि नै गाइएको अथवा सुनाइएको देखाइएको भन्ने महसुस भयो भने मात्र स्रष्टा सफल भएको हुन्छ र यो दिशातर्फ यो सृजना गएको भान हुन्छ यो गीत सुन्दाखेरि, किनभने यसले वास्तवमा वर्तमानको यथार्थलाई चित्रण गरेको छ। तीज गीतका नाममा हामीले 3-4 महिना अघिदेखि विभिन्न गीतहरू हामी सुन्ने गर्छौँ जसमा मौलिकता छैन र यो तीज हाम्रो जुन सांस्कृतिक पर्व हो, हाम्रो जुन मौलिक संस्कृति हो त्यसलाई संरक्षण भन्दा झन् त्यो संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको हामीलाई अनुभूति हुँदैन विभिन्न गीतहरू सुन्दाखेरि। र तीज गीत भन्न नसुहाउने खालका गीतहरू हामी विभिन्न सञ्चार माध्यममा सुनिरहेका छौँ र वास्तविक तीजको पर्वलाई ती गीतहरूले भुलिरहेका छन् र बिर्सेका छन् र हाम्रो संस्कृति नै लोप हुने खतरामा रहेको छ। यसका बावजुद पनि हाम्रो अमूल्य संस्कृतिको संरक्षणका लागि लागिरहने यस्ता स्रष्टाहरूले गर्दाखेरि हामीलाई थोरै भए पनि सन्तोषको सास फेर्न पाएको अनुभूति हुन्छ।
नेपाली झन्डालाई पृष्ठभूमिमा राखेर प्रवास र नेपालका ठाउँमा विभिन्न ठाउँहरूमा छायाङ्कन गरेर सम्पादन गरिएको दृश्य हेर्दाखेरि सन्तोषजनक रहेको छ, केही प्राविधिक कमजोरीका बावजुद पनि। र यो छायाङ्कन हेर्दाखेरि नेपाली राष्ट्रियता, प्रकृति र संस्कृति प्रस्तुत भएको छ यस गीतमा। यो सराहनीय कुरा रहेको छ। जन्मघरको याद जहाँ रहे पनि बाबा आमा दाजुभाइ साथी सङ्गीको सम्झना आइरहने, तर प्रवासमा रहँदा भेटघाट हुन नपाइने, चाडबाड आउँदा सँगै रहन नपाइने अवस्थाको चित्रण गरिएको छ। नरुनु बाबा आमा, बाँचे फर्कौँला र स्वदेश सिगारौँला, के हुने हो भोलि के हुने हो थाहा छैन, तर पनि फर्केर देशको सेवा गर्ने तीव्र इच्छा प्रकट गरिएको छ यो गीतमा। प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीत भुलेका छैनौँ र जोगाउनको निमित्त हामी सधैँ तल्लिन्छौँ भनिएको छ। यो ज्यादै प्रशंसनीय भाव रहेको यो गीत। विदेशमा रहेर नेपाली साहित्य सङ्गीतको संरक्षणमा तल्लिन विमला निरौला ढुङ्गाना अनि पोखरामा रहेर हरेक वर्ष अरू विभिन्न सिर्जनाहरूका साथ ती गीतको कोसेली प्रदान गरिरहनु भएकी अम्बिका भण्डारी प्रति अरू थप उत्कृष्ट सिर्जनाहरू पाठक श्रोता तथा नेपाली गीत सङ्गीत प्रेमी माझ प्रस्तुत गरिरहनु हुनेछ भन्ने आशासहित उहाँहरू लगायत सबै यो तीज गीतमा संलग्न सहभागीहरूप्रति हार्दिक आभार, धन्यवाद र उहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना दिँदै मैले यो छोटो टिप्पणी यहीँ बिसाउँछु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। वरिष्ठ लोकगायक साहित्यकार पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय पद्मराज ढकालज्यू अत्यन्त सुन्दर तरिकाले उहाँले गीतको चिरफार गर्नुभयो। गीतका शब्दहरूदेखि लिएर छायाङ्कनका पक्षहरूदेखि लिएर सम्पूर्ण त्यो कभर डिजाइनकोदेखि लिएर सम्पूर्ण पक्षलाई एकदम राम्रोसँग चिरफार गर्नुभयो। अत्यन्त गीतको मर्म बुझेको मान्छेलाई आज हामीले गीतको समीक्षकको रूपमा पायौँ, यो पनि हाम्रो सौभाग्य हो। र मलाई अर्को खुसीको कुरा, म पोखरा आउँदा सुरुवातका दिनमा म साहित्य र सङ्गीतमा लाग्दा मलाई डोराउने मेरो मार्गदर्शक आदरणीय पद्मराज ढकाल सर, आदरणीय हरिदेवी कोइराला दिदी, स्वर्गीय अलिमिया बुवा, नवराज बराल गुरु, थुप्रैजना हुनुहुन्छ मेरो आदरणीय अग्रजज्यूहरू। उहाँहरूकै बाटोमा, उहाँहरूले देखाएको बाटोमा आजसम्म म हिँड्ने कोसिस गरेकी छु। उहाँहरू सबैजना मेरो मान्यजनहरू हुनुहुन्छ र मलाई गर्व लाग्छ उहाँहरूको साथ र उहाँहरूको आशीर्वाद आजसम्म पर्यन्त पाइराखेकी छु र आज आगामी दिनहरूमा पनि यहाँहरूको माया साथ हामी सबैले पाऊँ त्यो कामना गर्छु मैले। र यसै क्रममा मैले भर्खर जानकारी भए अनुसार आजको कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ लोकगायिका साहित्यकार प्राज्ञ हरिदेवी कोइराला दिदीको पनि हामीसँग जोडिसक्नु भएको छ, आगमन भएको छ भन्ने मैले थाहा पाएकी छु। दिदीलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। अनि यसपछि अब आफ्नो शुभकामना मन्तव्य, समय घर्किसकेको हुनाले हामी यहाँको भोलि बिहान सबैजनालाई उठेर आफ्नो आफ्नो ड्युटीमा जानुपर्ने बाध्यता छ। हामी प्रवासमा बस्नुले त्यो बुझ्छौँ र त्यसले गर्दाखेरि आफ्नो छोटो मिठो मन्तव्य, शुभकामना मन्तव्य स्रष्टाहरूलाई व्यक्त गरिदिनु हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका उपाध्यक्ष साहित्यकार आदरणीय दाजु राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। अबको पालो शुभकामना मन्तव्य राजेन्द्र श्रेष्ठज्यूको। हार्दिक धन्यवाद सरोजी। विमलाजीलाई यो शुभ कार्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी सम्पूर्ण हाम्रो वरिष्ठज्यू पनि हुनुहुन्छ तर पनि केन्द्रको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक शुभकामना र सफलताको पनि कामना गर्दछु। मैले त्यति भने धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद आदरणीय दाजु साहित्यकार अनेशासक केन्द्रका उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू। हाम्रो अभिभावक हुनुहुन्छ, मैले भनिराख्ने गर्छु। अत्यन्त हामीलाई माया गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। दाजुसँग मैले अनेशासन न्युयोर्क च्याप्टरमा रहेर 2 कार्यकाल दाजु अध्यक्ष हुनुभयो, दाजु उपाध्यक्ष हुँदा म सदस्य थिएँ। दाजु 2 कार्यकाल हुँदाखेरि म महासचिव र उपाध्यक्ष भएँ। अत्यन्तै एउटा भनौँ न दाजु बहिनीको जस्तो हाम्रो सम्बन्ध छ। दाजुको माया आशीर्वाद पाइरहेका छौँ। बिमला दिदीलाई पनि उत्तिकै माया गर्नुहुन्छ, अम्बिका बहिनीलाई पनि उत्तिकै माया गर्नुहुन्छ। सबैको आदरणीय हुनुहुन्छ। दाजुलाई धेरै धेरै धन्यवाद। मैले भनेको भन्दा पनि छोटो शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। अब यसै क्रममा एक लाइन गुनगुनाउनु मन लाग्यो। गाउने मान्छे भएपछि यस्तो मौका मिल्दा एक लाइन तीजको बेला छ, गुनगुनाउनु मन लाग्यो। भाग्यमानी भन्छन् मलाई अमेरिका के छ,
भाग्यमा नि भन्छन् मलाई अमेरिका के छो कसलाई के थाहा देश सम्झेर कति रोकेछु कसलाई के थाहा देश सम्झेर कति रोकेछु हाम्रा बाबाले चिनेको चौपारे बिचैमा कति राम्रो मौलो बारीलाई बिचैमा कति राम्रो मौलो बारीलाई कस्तो रहेछ भाग्य पनि परदेशी नलेखेको कस्तो रहेछ भाग्य पनि परदेशी नलेखेको दिन दिन जन्मेको देश नौलो बारीलाई दिन दिन जन्मेको देश नौलो बारीलाई दिन दिन जन्मेको देश नौलो बारीलाई। हजुर यो मेरो आफ्नो भावना यहाँ मैले व्यक्त गरेँ। साँच्चै तीज आउँदा अत्यन्त मलाई नरमाइलो लाग्छ। नेपालमा हुँदा विभिन्न कार्यक्रमहरूमा सरिक भएका तीजका एल्बमहरू आदरणीय दिदी हरिदेवी कोइरालाज्यूसँग निकालेका ती पलहरू मेरो आँखामा झलझली घुम्ने गर्छ। ती सम्झेर मैले 2 लाइन गुनगुनाएँ यहाँहरू सामु। अब यसपछिको पालोमा स्रष्टाज्यूहरूलाई छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनेशासा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष तथा अनेशासाका पूर्व केन्द्रका अध्यक्ष साहित्यकार आदरणीय दाजु पदम विश्वकर्माज्यूलाई म पालोमा दाजु पदम विश्वकर्माज्यू। धन्यवाद सकुनजी यस कार्यक्रममा यस अवसरका लागि। कार्यक्रमका प्रमुख अतिथिज्यू, आजका कार्यक्रमका स्रष्टा मुख्य व्यक्ति विमलाजी, विमला निरौलाजी र अनेशासाका विभिन्न पदाधिकारीज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय कार्य समितिका प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू र कार्यक्रममा आदरणीय हरिदेवी कोइराला दिदी पनि आउनुभएको छ। यहाँहरू सबैलाई मैले नमन व्यक्त गर्न चाहे र यस छोटो समयमा पनि जोडिन पाएकोमा म आफूलाई खुसी लागेको छ। र खास गरेर विमलाजी को चाहिँ आज यति बेला तीजको गीतहरू सुन्ने बेला, हाम्रो तीजको गीतहरू घन्किने बेला गाउँघरका पाखा पखिरीहरूमा, बजारहरूमा, मेलाहरूमा चाहिँ तीजका दिदीबहिनीका आवाजहरू, दिदीबहिनीका दुःख सुखका कथाहरू सुन्ने बेलामा त्यसैको मुखमा विमलाजीले एउटा गीत ल्याउनु भएको छ। तीजका गीतहरू लिएर आउनु भएको छ, उपस्थित हुनुभएको छ। विमलाजीलाई म हार्दिक आभार बधाई ज्ञापन गर्न चाहन्छु। र विमलाजीको नेपाली साहित्यमा उहाँको निकै ठुलो योगदान रहेको छ। उहाँले थुप्रै कविताहरू, थुप्रै गीतहरू लेखिराख्नु भएको छ, प्रकाशन गरिराख्नु भएको छ। उस्तै गरेर संस्थामा पनि उहाँको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा धेरै लामो समयदेखि उहाँको समर्पण योगदान रहिआएको छ। र विमलाजीलाई यस अवसरमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि उहाँको चाहिँ योगदान रहिरहोस्, लेखन कार्य निरन्तर चलिराखोस् भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै मैले छोटैमा टुङ्ग्याउन चाहे सकुनजी। यस अवसरका लागि म पुनः पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद र यहाँहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहे दुवै स्रष्टाज्यूहरूलाई। नमस्कार। हजुर धेरै धेरै धन्यवाद आदरणीय दाजु अनेशासा केन्द्रका पूर्व अध्यक्ष र वर्तमानमा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष आदरणीय दाजु पदम विश्वकर्माज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गर्छौँ। दाजुलाई पनि धेरै धेरै हामी आभारी छौँ। दाजुप्रति पनि हामी कार्यक्रममा आमन्त्रण गर्छौँ। जहिले पनि समय व्यस्त भए तापनि उहाँले आफ्नो समय हाम्रो लागि छुट्याइदिनुहुन्छ। जहिलेसुकै हाम्रो निम्तालाई स्वीकारेर हामीलाई आइदिनुहुन्छ। यहाँ मात्रै होइन, इन पर्सन कार्यक्रम गर्दा विभिन्न देशमा पनि उहाँ पुग्नुहुन्थ्यो अनेशासाका कार्यक्रमहरूमा र अत्यन्तै संस्थालाई माया गर्ने र हामी जुनियरहरूलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ, सिनियरहरूलाई पनि आदर गर्नुहुन्छ। अत्यन्तै असल दाजु हामीले संस्थामा पाएका छौँ। बोर्ड अफ ट्रस्टीको अहिले उपाध्यक्षको रूपमा धेरै धेरै धन्यवाद दाजुलाई। अब यसपछिको पालोमा स्रष्टाज्यूहरूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन
साहित्यकार तथा बोर्ड अफ ट्रस्टी अनेसासा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष, उहाँ पनि अनेसासाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, बोर्ड अफ ट्रस्टीको उपाध्यक्ष पुरु सुवेदी दाजुलाई पनि छोटो मिठो शुभकामना मन्तव्यका लागि म हार्दिक आमन्त्रण गर्दछु। अबको पालोमा दाजु पुरु सुवेदीज्यू। पुरुजी देखिनु भएको छैन जस्तो लाग्छ मलाई शकुन्तला बहिनी। हजुर, यदि पुरु दाजु अहिले आइपुग्नु भएको छैन भने दाजु जोडिएपछि म उहाँलाई बोलाउने छु। अब यसै क्रममा आफ्नो छोटो मिठो मन्तव्य व्यक्त गरिदिनु हुन साहित्यकार अनेसासाका केन्द्रका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु गोवर्धन पूजाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। अबको पालोमा आदरणीय दाजु गोवर्धन पूजाज्यू। हजुर, शकुनजीलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गीता खत्रीज्यू, आजको यस विमोचन कृतिका रचनाकार अनेसासाका सचिव विमला ढुङ्गाना निरौलाज्यू, आज उपस्थित हुनुभएका अनेसासाका उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पदम विश्वकर्माज्यू, यसै गरी मैले अनेसासाको सदस्य तारा अधिकारीज्यूलाई देखिराखेको छु, जापानबाट बिन्दा पराजुलीज्यूलाई देखिराखेको छु, नेपालबाट जोडिनु भएको गायिका हरिदेवी कोइरालाज्यू, डाक्टर रघु अर्याल, पदम राज ढकालज्यू र थुप्रै व्यक्तित्वहरूलाई मैले देखिराखेको छु। यसै गरी अमेरिकाबाट जोडिनु भएको कमला नेउपानेज्यू, कल्पना सत्यालज्यू, गीता केसीज्यू, अम्बिका भण्डारीज्यू लगायत सम्पूर्ण जो उपस्थित हुनुहुन्छ, मैले सम्झनु पर्ने नामहरू, उहाँहरू सम्पूर्णलाई यो सन्ध्याकालीन अभिवादन। आज अत्यन्तै खुसी लागेको छ हाम्रो परिवारमा रहनुभएको विमला ढुङ्गाना निरौला, अनेसासाको परिवारमा रहनुभएको विमला ढुङ्गानाज्यूको कृति यो तीजको अवसर पारेर सार्वजनिक हुँदैछ। अघि न दिउँसो मात्रै उहाँले यो पठाउने बित्तिकै मैले यो गीत सुने, एउटा अर्कै किसिमको मजा लाग्यो। उहाँको अभिनयदेखि लिएर यो शब्दहरूमा प्रत्येक शब्दमा डुबेर सुन्दाखेरि अर्कै किसिमको मजा छ। यो एउटा सर्जकले सृजना गरेको, कविले सृजना गरेको यो गीतलाई राम्रो मिठो स्वरमा र मिठो सङ्गीतमा यो त्रिवेणीको रूपमा यो गीतलाई सार्वजनिक भएको छ र यसमा रहेको नृत्यले पनि, यो नृत्यको अभिनयले पनि मनमा एउटा आनन्द दिने किसिमको बनेको छ। यो दृश्यहरूले मनमा आनन्द दिलाएको छ। यसकारण यो विमलाजीको आज यस गीतको सार्वजनिकरण को समयमा हामी एउटा राम्रो खुसेली सार्वजनिक गर्ने समयमा हामी साक्षी बस्न पाउँदाखेरि यो समयमा म समेत साक्षी बस्न पाएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र अत्यन्तै खुसी साथ यहाँको यो गीतले सम्पूर्णको मनमा हृदयमा बास बस्न सकोस् र सफलताले चुली चुमोस् भन्ने कामना गर्दछु। मैले यति नै भने। फेरि पनि विमलाजीलाई धेरै धेरै धन्यवाद र यो अवसरको लागि यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद। साहित्यकार अनेसासाका केन्द्रका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु गोवर्धन पूजाज्यू, अत्यन्त छोटो मिठो उहाँले शुभकामना मन्तव्य दिनुभयो। उहाँ अत्यन्तै मिठो बोल्नुहुन्छ, सधैँ मिठो बोल्नुहुन्छ। उहाँलाई मैले भन्छु, म हजुरको फ्यान हो दाजु, असाध्यै मनपर्छ हजुर बोल्नु भएको भन्छु र एकदमै समय दिनुहुन्छ, हामी निम्ता गर्छौँ। आज दिउँसो पनि लगभग 3 घन्टा हामी एउटा कार्यक्रममा दाजु हामी सँगै थियौँ। त्यो दिउँसो पनि अब अहिले पनि हामीले आमन्त्रण गऱ्यौँ, दाजु आइदिनुभयो र यसरी हामीलाई हौसला दिनुहुन्छ। आज मात्रै होइन, हरेक कार्यक्रमहरूमा र हामीलाई यस्तो मार्गदर्शक हामीले पाएका छौँ। गोवर्धन पूजा जस्तो व्यक्तिलाई अनेसासाले पाएको छ, त्यो हामी गर्व गर्छौँ। धेरै धेरै आभारी छौँ दाजु हामी। अब यसपछिको पालोमा यदि मैले देखेको छैन, यदि मैले नदेखेको पनि हुन सक्छु, यहाँ यदि हुनुहुन्छ भने अनेसासाका केन्द्रीय अध्यक्ष साहित्यकार प्रकाश पौड्यालज्यूलाई उहाँको शुभकामना मन्तव्यको लागि मैले आमन्त्रण गर्छु। मैले देखेकी छैन, उहाँ हुनुहुन्छ भने अबको पालोमा अनेसासा हाम्रो केन्द्रका अध्यक्ष प्रकाश पौड्यालज्यूलाई आमन्त्रण गर्छु। हजुर, उहाँ पछि जोडिनु भयो भने हामीले उहाँलाई पनि बोलाउने छौँ। हाम्रो यो छोटो मिठो कार्यक्रम हो, हामीले धेरै लामो समय लिने छैनौँ, त्यस कारणले हामीले यो कार्यक्रमलाई एक प्रकारले भन्दा दौडाएका छौँ हामी समयको पाबन्दीलाई ख्याल गरेर। पक्कै पनि उहाँहरूले चाहिँ यो सिर्जना गर्नुभएको छ र यसरी सिर्जना गरेको कुराहरूमा हामीलाई गर्व लाग्ने गर्छ र त्यो
गीत सङ्गीत लोक सङ्गीत भनेको तीजको गीत भनेको लोकगीत भनेको जनजीवनका गीतहरू हुन्, लोकका गीतहरू हुन्। ती सबै गाइँदै आज प्रवाससम्म पनि यसरी नेपालीहरू हामी फैलिएका छौँ र छमछमी नाचेर प्रवासमा पनि यो गीतको छायाङ्कन गरिएको छ। पक्कै पनि नेपालमा र प्रवासमा यसरी छायाङ्कन गरेर यसरी मिक्सिङ गरेर निकालिएको सायद पहिलो गीत हो जस्तो लाग्छ। त्यसको लागि आदरणीय दिदी बिमला निरौला र प्रिय बहिनी अम्बिका भण्डारी दुवैजनालाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र यो कार्यक्रम यी नेप्लिजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, फेसबुकमा पनि उहाँहरूको प्रसारण भइरहेको छ। यी नेप्लिज परिवार विशेष गरी विजय थापा दाजुलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो प्रत्येक कार्यक्रमहरूमा हामीले आमन्त्रण गर्छौँ, उहाँहरूले हाम्रो लाइभ गरिदिनुहुन्छ। कार्यक्रम पछि हामी समाचार दिन्छौँ, उहाँहरूले समाचार निकालिदिनुहुन्छ। अत्यन्त सेवा गरिराख्नु भएको छ पत्रकारिताको क्षेत्रबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यसपछिको पालोमा पक्कै पनि स्रष्टाका पनि मनमा हुने गर्छन् कस्तो परिवेशमा उहाँहरूले यो गीत सिर्जना गर्नुभयो, कस्तो परिवेशमा उहाँले रेकर्ड गर्नुभयो, एकजनाले सिर्जना गर्नुभयो, यहाँ नेपालमा अर्को सर्जकले रेकर्ड गर्नुभयो, गाउनुभयो, स्वर दिनुभयो, यी सबै कुरा तारतम्य कसरी मिलाउनु भयो यसको बारेमा पनि पक्कै उहाँहरूका पनि मनमा केही कुराहरू छन् होला। त्यसै क्रममा स्रष्टालाई आजको विशेष व्यक्तित्व, दुईटा आकर्षणका व्यक्तित्व, अबको पालोमा लोक गायिका साहित्यकार अघि नै पदुरा सरले भनिसक्नुभयो। समय परिस्थितिले गर्दा उहाँले धेरै पढ्न नपाए तापनि धेरै पढेका बिए एमए गरेका पिएचडी गरेकाले भन्दा उहाँले राम्रा उत्कृष्ट सिर्जनाहरू गर्नुभएको छ र नेपाली साहित्यमा उहाँले नेपाली लोक सङ्गीतको क्षेत्रमा धेरै योगदान दिँदै आउनु भएको छ। यस्तो स्रष्टा अम्बिका भण्डारी उहाँलाई फेरि पनि बधाई ज्ञापन गर्दै उहाँको आफ्नो छोटो मिठो मन्तव्य, मैले उहाँलाई पनि छोटो मिठो मन्तव्य भने किन समयको पाबन्दी सबैलाई बराबर लाग्ने गर्छ, त्यसैले अबको पालोमा आफ्नो छोटो मिठो मन्तव्य व्यक्त गरिदिनु हुन यस गीतका गायिका बहिनी अम्बिका भण्डारीलाई म आमन्त्रण गर्दछु। अबको पालो अम्बिका भण्डारीज्यूको। भोलिको पल कस्तो हुन्छ थाहा छैन कसैलाई, भोलिको पल कस्तो हुन्छ थाहा छैन कसैलाई, बाँचे फिर्छौँ सिँगारौँला आमा अनि देशलाई, बाँचे फिर्छौँ सिँगारौँला आमा अनि देशलाई, परवासमा चेली साथै सीता, परवासमा चेली साथै सीता, मर्काउँदै कम्मरा नाचम्बरीलाई, मर्काउँदै कम्मरा नाचम्बरीलाई, मर्काउँदै कम्मरा नाचम्बरीलाई, मर्काउँदै कम्मरा नाचम्बरीलाई। नमस्कार। मलाई अत्यन्त माया गर्ने यस कार्यक्रमका सञ्चालक आदरणीय दिदी कवि एवं गायिका शकुन्तला ग्याउलीज्यू र आजका यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू आदरणीय दिदी गीता खत्रीज्यू, उहाँ दिदीसँग पनि मेरो एकपटक भेट भएको थियो। उहाँप्रति धेरै धेरै सम्झना माया त्यो सधैँ रहिरहनेछ र रहिरहेको छ पनि भन्न चाहन्छु। र आजका विशिष्ट अतिथि आदरणीय दिदी मलाई जुन मार्गमा डोराउनु भयो, मेरो साहित्य सङ्गीतको मेरो एउटा आमा हुनुहुन्छ हरिदेवी कोइराला दिदी, उहाँप्रति नमन गर्न चाहन्छु। र यो गीत मलाई गाउने अवसर दिनुभयो आदरणीय दिदी कवि गीतकार बिमला निरौलाज्यू र अत्यन्त सबै क्षेत्रबाट मलाई अब एउटा अभिभावकको भूमिका निर्वाह गर्दै आउनुभएका यस गीतका समीक्षक पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय पद्मराज ढकालज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूप्रति म पोखराबाट तपाईँहरूको छोरी, तपाईँहरूको बहिनी चेली अम्बिका भण्डारीको नमस्कार टक्राउन चाहन्छु। मलाई यति बेला यो कोरोनाको परिस्थितिमा म पनि परेकी थिएँ, बिरामीको अवस्था थियो र पनि दिदीको गीतका यी शब्दहरू देखे पछाडि मलाई यो गीत म जसै गाउँछु भन्ने चाहिँ त्यो मनमा चाहिँ एकदम उत्कृष्टता जाग्यो र मलाई यो गीतले पनि आधा आधी मेरो बिमार पनि यो गीतले हटायो कि जस्तो चाहिँ भान हुन्छ। गीतका शब्द अत्यन्तै मन परेर नै मैले यो गीत चाहिँ गाउने निर्णय गरेँ र दिदीले प्रवासमा बसे पनि त्यो सँगै बसेको जस्तो चाहिँ त्यो अनुभूति दिलाउनु भयो मलाई। उहाँहरूले चाहिँ मैले नजानेका कुराहरू उहाँले सिकाउनु भयो र मेरा केही ज्ञानहरू दिदीलाई सेयर गर्दा दिदीले सहर्ष स्वीकार्नु भयो
यसको लागि दिदीप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यो गीतमा छायाङ्कन र निर्देशनमा अत्यन्त सजिलोसँग हामीलाई चाहिँ काम गर्ने अवसर जुटाइदिनु भयो शिवराजा भोटे सर र यसको सङ्गीतमा एरेन्जमा चाहिँ सजिलोसँग काम गरिदिनु भयो सायल गायकज्यू र सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। अत्यन्त खुसी लागेको छ यसरी जोडिन पाउँदा र आज लोककवि अलिमियाको स्मृति दिवस पनि हो। मैले सानैदेखिबाट लोककविका गीतहरू अत्यन्त मन पराउँथेँ। उहाँका गीतहरू गुन्जिँदाखेरि अत्यन्त खुसी लाग्थ्यो। उहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै आभारी छु र अत्यन्त प्रवासमा रहेर यति धेरै मिठो कार्यक्रम दिदीको प्रत्यक्ष आज सुन्न पाएँ। आएपछि धेरै भिडियोहरू हेर्थेँ सुन्थेँ तर त्यति धेरै धित मरेको थिएन। आज दिदीसँग यसरी उहाँको चाहिँ कार्यक्रम सञ्चालन सुन्न पाउँदाखेरि सँगै बसेर एउटै मञ्चमा बसेर कार्यक्रम भएको चाहिँ अनुभूति गरेकी छु र प्रवासमा रहेर दिदीबहिनीहरू छायाङ्कनमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू उहाँहरू मलाई लाग्यो कि उहाँहरू मेरै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूप्रति यसरी जोडिन पाइयो भनेर अत्यन्त खुसी भएकी छु। ती मुहारहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु, सम्झना टक्राउन चाहन्छु। उहाँहरूको त्यो अनुहार मनमा कैद गर्ने चाहिँ एउटा अवसर जुट्यो। यसको लागि धेरै धेरै धन्यवाद र यो गीत युट्युबमा आइसकेको छ। यसभन्दा अगाडि पनि मेरा धेरै गीतहरू छन् र यो गीत अझै मलाई चाहिँ धेरै नाच्ने गीतहरू चाहिँ थिएनन्, सबै वेदनाका मात्रै हुन्थे। यति बेला चाहिँ नाच्न मिल्ने गीत छ, यसमा सबैले नाचेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। युट्युबमा छ, सेयर सब्सक्राइब अब तपाईँहरूको जिम्मामा छ। हामीले त सर्जकले एउटा निकाल्ने हो, यसलाई चाहिँ तपाईँहरूको सामु पुर्याउने हो। अब तपाईँहरूको यो गीत तपाईँहरूले माया गरिदिनु होला। तपाईँहरूले आफ्नो सम्झिएर चाहिँ सबैले माया गरिदिनु होला भन्दै र अब फेरि अर्को गीत पनि आउँदैछ विधाताले भने त्यसको गीत त्यसको केही समयपछि निकाल्नेछौँ र यसको निर्माता हुनुहुन्छ मोहन निरौला भिनाजु। उहाँप्रति पनि नमन व्यक्त गर्दै आयोजकप्रति र सम्पूर्ण यहाँ जोडिनुभएका सम्पूर्ण अनुहार मनप्रति धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। हजुर धेरै धेरै धन्यवाद। लोक गायिका साहित्यकार आजको यो गीतकी गायिका सर्जक अम्बिका भण्डारीज्यूलाई पक्कै पनि सर्जकले लोकार्पण गरिसकेपछि त्यो गीत सर्जकको रहन्न लोकलाई अर्पण गरियो आजबाट। त्यसैले हामी सबैको भयो र यहाँहरू सबैले युट्युबमा सर्च गरेर सेयर गरेर यसलाई अझ धेरै फैलाउनु हुनेछ भन्ने मैले आशा लिएकी छु। र अत्यन्त मिठो गीत गाउनु भएको छ, त्यसको लागि त मिठो सुमधुर स्वरका लागि पनि बहिनीलाई धेरै धेरै बधाई। र साँच्चै यो गीत सुन्दा हेर्दा मलाई हामी पोखराका तीजका गीतका कार्यक्रमहरूमा हामी हिँडेको एकदम मलाई झल्को आइराखेको छ। असाध्यै मैले ती दिनहरू झलझली सम्झन्छु, सधैँ सम्झन्छु, तर तीजको बेलामा मलाई अझै बढी हुने गर्छ। र फेरि मौका मिलेछ भने फेरि अर्को वर्ष हामी पनि आउन मिलेछ भने पोखरामा फेरि यस्तै रमाइलो गरौँला पहिले जस्तै। र फेरि पनि बधाई दिन चाहन्छु बहिनीलाई। यसै बिचमा मैले आदरणीय दाजु पुरु सुवेदीज्यू जोडिनु भएको भन्ने कुरा मैले थाहा पाएँ। अबको पालोमा आफ्नो शुभकामना, छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनेशासक केन्द्रका पूर्व अध्यक्ष तथा वर्तमानमा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष साहित्यकार आदरणीय दाजु पुरु सुवेदीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। अबको पालोमा दाजु पुरु सुवेदीज्यू। नमस्कार, धन्यवाद। हामी आज अलि बाहिर थियौँ र अलिकति यस्तो इम्पोर्टेन्ट कार्यक्रममा ढिलो आएकोमा म माफी चाहन्छु। यो कार्यक्रमका सभापति, विशिष्ट गेस्टहरू र हाम्रा दिदी बहिनी विमला निरौलाज्यू र अन्य पार्टिसिपेन्टहरूलाई मेरो नमन छ र फेसबुकबाट हेरिराख्नुभएका हरूलाई पनि मेरो नमन। हामीले वर्षौंदेखि विमला निरौलाजीले कागजमा चाहिँ गीत लेखेर त्यो तीजको गीत गाएर एकै ठाउँमा हामी जम्मा भएर डिसीमा नाच्ने गाउने गर्दै आएका थियौँ। यो संस्कृतिलाई बचाइराख्नको लागि
उहाँले पनि नै लिडिङ रोल खेल्दै आउनुभएको थियो। आज यस्तो चाहिँ एल्बमै निकालेर चाहिँ अगाडि आउनुभएको छ। जसले उहाँहरूलाई सहयोग गर्नुभयो उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोडक्सन टिम र जो संस्थाले आज यो विमोचन कार्यक्रम अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद छु। अब हामीले कागजमा लेखेर चाहिँ गाउने नाच्ने गर्नु परेन। यहाँ यो रेकर्डिङै तयार भएर आयो। बिमलाज्यूले मेहनत गरेर सबै चाहिँ अब प्रोडक्सनमा ल्याएर हाम्रो अगाडि पुर्याउनु एकदम खुसीको कुरा हो। मेरो धेरै धेरै शुभकामना छ र यो गीतमा अब नाच्न पनि मिल्ने भन्ने सुनेको छु। त्यसकारण अब नाच्नु नै हुनेछ, हामी बिचमा आएर पनि साथ दिनेछौँ भन्दै मेरो सानो शुभकामना यही सिद्धाउँछु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद आदरणीय दाजु। अनेक शासका केन्द्रका पूर्व केन्द्रका अध्यक्ष र वर्तमानमा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष। उहाँ आफै मिठो लेख्ने साहित्यकार हुनुहुन्छ, मिठो हाइकु मिठो कविताहरू गर्नुहुन्छ र त्यसैमाथि प्रवासमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बिउ रोप्ने र आज हामीलाई यसरी फुल्ने फल्ने मौका दिने उहाँको आदरणीय बुवा हुनुहुन्छ आदरणीय दाजु होमनाथ सुवेदीज्यू। उहाँको सुपुत्र हुनुहुन्छ र बुवाले रोपेको बिउलाई बुवा पनि अझै निरन्तर गरिराख्नु भएको छ र दाजुले त्यसलाई अगाडि बढाउने फैलाउने काम गरिराख्नु भएको छ। त्यसको लागि दाजुको यो सुवेदी परिवारप्रति पनि हामी धेरै धेरै आभारी छौँ र एकदम गर्व लाग्छ हजुरहरूलाई देख्दाखेरि। र यो निरन्तरता यहाँहरूले पक्कै पछिसम्म दिनुहुनेछ भने अर्को पिँढीले पनि हजुरहरूको अर्को पुस्ताले पनि हजुरहरूका सन्ततिहरूले पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने हामी आशा गरेका छौँ। छोटो मिठो शुभकामना मन्तव्यका लागि दाजुप्रति हामी धेरै धेरै आभारी छौँ। अब यसै क्रममा एकजना स्रष्टा त आफ्नो मन्तव्य राख्नु मन्तव्य राख्नुभयो। अर्को स्रष्टा अन्य शासक हो, उहाँ वर्तमानमा सचिव हुनुहुन्छ, केन्द्रको सचिव हुनुहुन्छ, साहित्यकार गीतकार, अत्यन्त मिठा गीतहरू लेख्नुहुन्छ दिदी बिमला निरौलाज्यूलाई उहाँको आफ्नो मनमा लागेका भावहरू पक्कै पनि सर्जकका मनमा कस्तो परिस्थितिमा कुन माहौलमा त्यो गीत रच्न मन लाग्यो के थियो र कसरी उहाँको यो गीत निर्माण भयो ती कुराहरू पनि छन् होला। त्यो आफ्नो मन्तव्य छोटो मिठो दिदीलाई पनि म छोटो मिठो मन्तव्य नै भने त्यसको लागि आफ्नो मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका आकर्षण सर्जक आदरणीय दिदी बिमला निरौलाज्यूलाई अबको पालोमा आमन्त्रण गर्छु। अबको पालो दिदी बिमला निरौलाज्यू। नमस्कार, हार्दिक धन्यवाद। मिठो स्वरकी एकदम कोइली जस्तो मिठो स्वरकी धनी शकुन्तला बहिनी। प्रवासमा चेली सैसाथीसित मर्काउँदै कमर नाचौँ गरिलाई मेरो गीत बोल सहित मैले यस कार्यक्रममा पाल्नु भएको हजुरहरू सभापतित्व गर्नुहुने हाम्रो वरिष्ठ डाक्टर हरि सर रेवा अर्गनाइजेसनको सल्लाहकार हुनुहुन्छ। उहाँ हरि सर प्रमुख अतिथि हाम्रो आदरणीय, मैले चाहिँ आज आफ्नो यो उसको सम्बोधन भन्दा नि मेरो एकदम हृदयदेखि आत्मीयताको सम्बोधन गर्न चाहेको छु। हजुर पोजिसनको सम्बोधन भन्दा नि आत्मीयताको सम्बोधन धेरै चाहेको छु, किनभने मलाई यति धेरै माया गरेर यस्तो तुरुन्तै यो 2 घण्टाभित्रको कार्यक्रममा जम्मा हुनुभएको छ। त्यसैले मैले एकदम आत्मीयताको सम्बोधन गर्न चाहे। मेरो आदरणीय दिजु गीता खत्री, त्यस्तै एकदम मलाई माया गर्नुहुने आदरणीय लोकगायिका आदरणीय दिजु, उहाँ पनि असाध्यै माया गर्नुहुन्छ मलाई। म पोखरा जाँदा पनि साह्रै उहाँसँग मेरो आत्मीयता अझ धेरै बढेको थियो, एकदम गाढा बढेको थियो। त्यस्तै यस कार्यक्रमको समीक्षाको लागि मेरो भाग्यले जुराएर भनौँ त्यस्तो उहाँदेखि पोखरादेखि ठ्याक्क आइपुग्नु भएको सर कुलपति सर हजुर, उहाँलाई मैले यस्तो मौकामा भेटाएँ समीक्षाको लागि। उहाँ कुलपति पद्मराज ढकाल सर, आदरणीय रघु अरियाल सर, उहाँलाई पनि धेरै पछि मैले यो मौका पाएको थिएँ। अनि त्यस्तै केन्द्रका अध्यक्ष प्रकाश पौडेल माइलाज्यू, वरिष्ठ प्रत्यक्ष गोवर्धन पूजाज्यू, ब्युटी सभापति, हाम्रा सधैँ माया गरेर सधैँ मसँग मेरो हरेक कार्यक्रममा जोडिनुहुन्छ। दुवैजना वरिष्ठ पदम विश्वकर्मा र पुरुष सुवेदीज्यूहरू, उहाँहरू पनि हरेक कार्यक्रममा मलाई प्रेरणा दिएर जोडिनुहुन्छ। उहाँहरू लगायत धेरैजना यहाँ उपस्थित हुनुभएको धेरैजना हुनुहुन्छ। म सबैको एकचोटि नाम चाहिँ लिन चाहन्छु। जस्तो न्यू हेम्पसायरबाट
हरिमाया नियमसार च्याप्टरको अध्यक्ष हरिमाया जोडिनु भएको छ, हरिमाया बहिनी, त्यस्तै कमला नेउपानेज्यू जोडिनु भएको छ, त्यस्तै तारा अधिकारीज्यू, अनि आनन्दु लामाज्यू, प्रज्ञा ढुङ्गाना, निरा शर्मा, सूर्य आइफोन भनेर मैले चिनिनँ, वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजा, मोहन निरौलाज्यू लगायत जापानबाट वृन्दा पराजुलीज्यू यति छिट्टै पनि जोडिनु भएको छ। हजुरहरू सबैलाई मैले यो सन्ध्याकालीन न्यानो अभिवादन गरेँ। अब गीतको कुरा गर्दाखेरि बहिनीले भन्नुभयो अघि गीतको कुरा गर्दाखेरि मैले चाहिँ अघि हाम्रो पुरुषहरूले भनिसक्नुभयो हामी प्रवासमा बसेर एउटै परिवार भएर ठुलो हाम्रो समूह एकदम ठुलो छ, ठुलो समूह। अब हामी एकै ठाउँमा हरेक वर्ष चाहिँ तीज सँगसँगै जस्तो मनाउँछौँ र अघि भन्नुभयो जस्तै मैले कागजमा लेखेर अनि हामीले गाउँछौँ, मादल बजाउँछौँ, त्यसरी हामी नृत्यहरू गर्थ्यौँ। त्यसो गर्दा गर्दै हाम्रो एउटा परिवार असाध्यै रमाइलो छ, त्यो पनि आफ्नो ठाउँमा। अनि मैले चाहिँ यसपटक चाहिँ अलि एउटा एल्बमै निकालौँ न त भनेर अमिका बहिनीको कला देखेर उहाँको स्वर देखेर उहाँलाई राम्रो लाग्यो। अस्ति पोखरा जाँदाखेरि धेरै उहाँसँग नजिक हुने मौका पनि मिल्यो अनि सल्लाह भयो हामी दिदी बहिनीको। बहिनी अहिले बिरामी नै हुनुहुन्थ्यो, उहाँले तै पनि म गर्छु दिजु भन्नुभयो, त्यो अनुसार हामी तयार पार्यौँ। एउटा सहमति जस्तो भयो होइन, अब गरौँ न त भन्ने। अनि मैले लेखेर बुझाएपछि बहिनीले आफ्नो टिम तयार पार्नुभयो। त्यो टिममा पनि जोडिनु भएका सबैजनाले धेरै हामीलाई सहयोग गर्नुभयो। त्यो टिमबाट चाहिँ गीत रेकर्डिङको सिलसिलामा साइडबाट गर्नुहुने भाइहरू अब मिठो स्वर्गीय अब अम्बिका बहिनी त भइहाल्नुभयो, आफ्नो स्वर आइहाल्यो। त्यसपछि अब सुन्दर तस्बिर खिच्ने क्यामेरामा भाइ शिवराज भुटेल हुनुभयो, त्यसै साहिल भाइ हुनुभयो, अनि नमस्ते पोखरा, नमस्ते स्टुडियो पोखरा निर्देशन र एरेन्ज गर्ने सम्पादन गर्ने शिवराज भुटेल भाइ, सुरेश भुटेल भाइ, नृत्यमा करुणा, भावना, इच्छा र इन्दिरा बहिनीहरू र गायनलाई साथ दिने सबै बहिनीहरू, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै अब मैले अघि नाम लिइसकेँ, हाम्रो यहाँबाट जोडिनु भएको, जुममा जोडिनु भएको हजुरहरूलाई त मैले कसरी धन्यवाद टक्राउँ भनेर मसँग शब्दै छैन, किनभने मैले 2 घन्टाको यो कार्यक्रम 2 घन्टामा हामीले तयार पारेको हो। अब आज विमोचन गर्ने भन्ने युट्युबमा राख्ने भन्ने कुरा गर्नुभयो बहिनीले र अनि ल गरौँ न त भने यसको लागि धेरै श्रेय चाहिँ शकुन्तला बहिनीलाई जान्छ। शकुन्तला बहिनीले भइहाल्छ दिदी, तुरुन्तै हुन्छ, हामी जतिजना जोडिन सक्छौँ जोडिन्छौँ, गर्नुपर्छ, यो एकदम अवसर हो भन्नुभयो। यसको धेरै श्रेय त म शकुन्तला बहिनीलाई पनि दिन चाहन्छु। अनि त्यसमा सँगसँगै मलाई माया गर्ने सबैजना हजुरहरू यसरी माया गरेर यति राख्ने सबै समयलाई आफ्नो समयतालाई यथावत राखेर पनि यसरी जोडिनु भयो, हजुरहरूलाई धेरै धेरै आभार प्रकट गर्दै हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै प्रवासबाट मलाई भिडियो रेकर्डिङको समयमा साथ दिन हुने मेरो साथीहरू लगायत अरू धेरै भाइहरूले क्यामेरामा साथ दिनुभएको थियो। त्यस्तै साथ दिने भाइहरूमा चाहिँ शिवतिमिल सिन्हा, किशोर ढुङ्गाना, मुकेश केसी, कमला खरेल हुनुहुन्थ्यो। नृत्यमा कमला ढुङ्गानाले साथ दिनुभएको थियो, कमला खरेल, विष्णु शर्मा, गीता केसी, विष्णु केसी, माया, सावित्रा पुडासैनी, रिता सिगदेल, गुराँस बस्नेत जस्ता धेरै साथीहरूले, भर्जिनिया निवासी साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरेर साथ दिनु भएर नै हामीले यो तयार पार्न हामीलाई सजिलो भयो। साथै यी नेप्लिज परिवारले हामीलाई हरेक पटक माया गरेर लाइभ गर्नुहुन्छ, यो कार्यक्रममा पनि यी नेप्लिजले लाइभ गरेर यी नेप्लिज परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले त्यस्तै अब मलाई यो कार्यक्रम गरौँ कि भनेर अहिले भर्खर 2 घन्टा अगाडि कुरा हुँदाखेरि युरोपतिरबाट धेरैजना बहिनीहरूले हामी प्रवासको सबैजनालाई सान्दर्भिक गीत छ हामी जोडिन्छौँ भनेर भन्नुभएको थियो, तर कतिजना अब रातको समय भएर जोडिन सक्नु भएन। उहाँ बहिनीहरूलाई पनि म हृदयदेखि एकदम आभार प्रकट गर्दै हार्दिक धन्यवाद भन्न चाहन्छु, जो जोडिन चाहँदै पनि सक्नु भएन। साथै अब अहिले उपस्थित भएको र हामीलाई हेर्नुहुने हजुरहरूलाई सबैलाई म एकदम हार्दिक आभार प्रकट गर्दछु। हजुरहरूको माया र प्रेरणाले नै यो सृजना गर्न सम्भव भएको हो र यसरी आज हामी जोडिन पनि सम्भव भएको हो। हजुरहरूको माया प्रेरणा पाइरहँ यति भन्दै हस् बहिनी मेरा 2 शब्द यही रोक्छु। हजुर धन्यवाद। हजुर धेरै धेरै धन्यवाद आजका स्रष्टा, आजको यस गीतका सर्जक आदरणीय दिदी बिमला निरौलाजीलाई। र हजुरहरूको यो गीत एकदमै धेरै अपार सफलता पाओस्, जताततै चर्चा चुलियोस्, त्यो हामी एकदमै कामना गर्दछौँ। अत्यन्त मिठो मन्तव्य उहाँले व्यक्त गर्नुभयो, सबैजनालाई धन्यवाद पनि उहाँहरूले ज्ञापन गर्नुभयो। अम्बिका बहिनीले पनि गर्नुभएको थियो, दिदीले पनि गर्नुभएको थियो र हजुरहरूसँगको यो सामिप्यता
अत्यन्तै माया गर्नुहुन्छ। भेटेको दिनदेखिबाटै मैले आफूले व्यक्तिगत रूपमा भन्नुपर्दा बिमला दिदीको असाध्यै म प्रति माया र आशीर्वाद छ। यो माया र आशीर्वाद बाँचौँ त्यसै गरी पाइराखौँ दिदी। र अत्यन्त मिलनसार हुनुहुन्छ, अत्यन्त सृजनशील हुनुहुन्छ र सकारात्मक सोच छ। अत्यन्त गर्व लाग्छ हामीलाई यस्तो नारी स्रष्टा अनेसासको केन्द्रको सचिव हुनुहुन्छ। धेरै धेरै बधाई दिदीलाई। अनि यसै बिचमा मैले अघि धेरैको त मैले पहिला नाम लिइसकेको छु जो जोडिनु भएको छ अतिथिज्यूहरू, र मैले नाम लिन छुटाएको पछि जोडिनु भएकोहरू। कल्पना सत्यज्यू उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नन्दु लामाज्यू उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी साहित्यकार मेरो प्रिय दिदी निरा शर्माज्यूलाई स्वागत गर्न चाहन्छु। बा कविता लेखेर चर्चामा चुलिनु भएको दिदी निरा शर्माज्यू हुनुहुन्छ। दिदीलाई पनि धेरै धेरै स्वागत छ आजको कार्यक्रममा। अब यति भन्दै हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ र अब आफ्नो शुभकामना मन्तव्य, छोटो मिठो शुभकामना मन्तव्य र उहाँको एउटा गीत हामीले सुन्नै पर्छ। मेरो प्रिय दिदी अम्बिका बहिनीले भने जस्तो मैले पनि भन्ने गर्छु, मेरो आमा समान हुनुहुन्छ। मलाई यो साहित्यको क्षेत्रमा, यो सङ्गीतको क्षेत्रमा मलाई लिएर आउने उहाँ मेरो दोस्रो आमा नै हो। पहिलो मेरो जन्मदिने आमा हो, त्यसपछि मेरो दोस्रो आमा मेरो आदरणीय दिदी हरिदेवी कोइराला, प्राज्ञ वरिष्ठ लोकगायिका साहित्यकार। उहाँलाई आज हामीले हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाएका छौँ। नेपालमा भर्खर उज्यालो हुँदैछ तैपनि उहाँहरू नेपालदेखि जोडिनु भएको छ। हामीलाई स्रष्टाहरूलाई माया र आशीर्वाद दिनको लागि अबको पालोमा मन्तव्य सहित उहाँको सुमधुर कोइलीको जस्तो स्वर छ र तीज गीतको त उहाँलाई महारानी पनि भन्ने गरिन्छ। तीज गीतको महारानी नै हुनुहुन्छ। धेरै हामी केटाकेटी हुँदाबाट दिदीका तीजका एल्बम निस्किन्थे र म भाग्यमानी पनि हो। पछि मैले दिदीसँगै तीजका एल्बममा धेरै दिदी पनि हामी सहकार्य गऱ्यौँ। मेरो आमा समान हुनुहुन्छ र अत्यन्त माया लाग्छ मलाई दिदीको, र दिदीको पनि म प्रति अत्यन्तै आशीर्वाद रहेको छ सदा सर्वदा। अबको पालोमा आजको विशिष्ट अतिथि मेरो आदरणीय दिदी हरिदेवी कोइरालाज्यूलाई आमन्त्रण गर्दछु शुभकामना मन्तव्यको लागि। अनम्युट गर्नुपर्ने हुन्छ। दिदीले माइक अनम्युट गर्नु पर्यो। दिदी हजुरको माइक चाहिँ अनम्युट गर्नु त। माइक अनम्युट भएन। दिदी माइक अनम्युट गर्नु न दिदी। हामीले यताबाट पनि गरिदिनु मिल्छ होइन राजन दाइ? यताबाट हुँदो रहन्छ होइन, आस्क टु अनम्युट भने हुन्छ, त्यसमा क्लिक गरेर त अनम्युट भएन। उहाँले टच गर्नुपर्ने रहेछ। अम्बिका बहिनी त्यो लोकल कलबाट गरेर दिदीलाई भनिदिनु न। हजुरले अनम्युट गर्नुपर्छ हरिदेवी। सुन्नु भएन क्या अरे? अम्बिका बहिनी त्यो लोकल कलबाट गर्नु। माइकमा गरेर भन्नु न शकुन्तला बहिनी, माइकमा छुनु दिदी आउट हुन्छ। हजुर दिदी हजुरले त्यो माइकमा रातो क्रस जस्तो लागेको छ त्यसलाई टच गर्नु त त्यो क्रस जान्छ दिदी। शकुनजीको कस्तो धमिलो एकदम अनुहार आइरहेछ, त्यो ब्याकग्राउन्ड हटाउनु पर्ने हो क्या? एकदमै धमिलो अनुहार चिनिँदैन त शकुनजीको अनुहार भनेको हो त। नमस्कार। यहाँ दिदीको चाहिँ माइक अनै नभएको कारणले गर्दा यहाँ मोबाइलबाट दिदीले चाहिँ बोल्नुहुन्छ। म यहाँ के अरे स्पिकर अन गर्छु, तपाईँहरूले सुन्नुहोस् है। हजुर हस् हस्। काट्यो। यो प्रविधिले हामीलाई कहिलेकाहीँ साथ दिँदैन, त्यही हो। ल दिदी बोलिरहनु भएको छ। हेलो सबैलाई नमस्कार।
हजुर सुनिएको छ कि नै त्यता हजुरहरूले सुन्नुभएको छ कि नै अलि मधुरो सुन्ने दिदी अलि चर्को बोल्नु त दिदी अलिकति चर्को बोल्नुहोस् है बढाउनु न सुन्ने कसो सुनेन त हजुर उहाँको फोनको स्पिकर अन गर्ने अथवा नजिकै डिभाइसको नजिकै लाने अम्बिका बहिनी हजुरको अनम्युट गर्नु त हजुरले म्युट गरेर त कहाँ सुनियो र फेरि त्यहाँबाट सुनाउनु भएको छ नि ए हजुर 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 ल कसो सक्यो रे दिदीको फेरि बोल्दा बोल्दै काटिए जस्तो छ फेरि हामीले दिदीलाई फेरि जोड्ने प्रयास गर्नेछौँ दिदीको त्यो अनम्युट हटाउन मिल्यो भनेदेखि हामी दिदीको फेरि सुन्नेछौँ दिदीको काटिएको छ यसै बिचमा मैले समय यो ग्याप नराखौँ भन्ने लागेर दिदीलाई फेरि जोड्नको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो अम्बिका बहिनीले दिदीसँग उहाँ जोडिनु हुनेछ यसै बिचमा आफ्नो मन्तव्य शुभकामना मैले भनिराख्ने गर्छु मलाई नेपालमा नेपाली साहित्यमा अथवा सङ्गीतको क्षेत्रमा मेरो दोहोऱ्याउने मेरो आदरणीय दिदी आमा समान दिदी नेपालमा हरिदेवी कोइराला दिदी हुनुहुन्छ भने म प्रवासमा आइसकेपछि मलाई आमा समानै माया गरेर आफ्नो एउटा सन्तानलाई गर्ने माया सुरुका दिनदेखि म जब अमेरिकामा म पाइलो हालै यो साहित्यको क्षेत्रमा सङ्गीतको क्षेत्रमा त्यो दिनदेखिबाट मलाई अत्यन्त माया गर्ने मलाई अत्यन्त मार्ग निर्देशन गर्ने मेरो प्रिय दिदी मेरो आदरणीय दिदी र हामी सबैको चिर परिचित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उहाँ केन्द्रको पूर्व अध्यक्ष पनि हुनुहुन्छ वर्तमानमा बोर्ड अफ ट्रस्टीको अध्यक्ष हुनुहुन्छ एउटा नारी भएर यो ठाउँसम्म पुग्नु भन्ने कुरा चान्चुने कुरा होइन अत्यन्त लामो मेहनत धेरै समय धेरै वर्ष उहाँले साहित्यलाई दिनुभएको छ उहाँ आफै उत्कृष्ट गीतकार हुनुहुन्छ सुन्दर गीत त्यसका गीतहरू पनि दिदीले आफैले पनि लेख्नु भएको छ र कथाकार पनि हुनुहुन्छ साहित्यकार र आजको यस कार्यक्रममा उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ र दिदीको शुभकामना मन्तव्यको लागि म हार्दिक आमन्त्रण गर्दछु अबको पालोमा आजको हाम्रो प्रमुख अतिथि आदरणीय दिदी गीता खत्रीज्यूलाई आमन्त्रण गर्दछु प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुनका लागि अबको पालोमा दिदी गीता खत्रीज्यू धन्यवाद सकुन बहिनी आज यस सभाका सभापतिज्यू र यस गरिमामय कार्यक्रमका म द्वय स्रष्टा आजको मेन पात्र भनौँ कि मेन नायिका हुनुहुन्छ बिमला निरौला त्यस्तै गरेर अम्बिका भण्डारीज्यू उहाँहरूलाई म सर्वप्रथम त मुरी मुरी बधाई दिन चाहन्छु हामी सबैको बधाईले उहाँहरू दुवैजनालाई धाईको काम गरोस् दुवैजना बहिनीहरू मेरो चिर परिचित हुनुहुन्छ बिमला बहिनी म 15 वर्ष भइसक्यो उहाँसँग निरन्तर यो अन्तर्राष्ट्रिय साहित्य समाजमा हामीले सहकार्य गर्दै आएको उहाँ शालीन व्यक्तित्व हुनुहुन्छ उहाँका जस्तो व्यक्तित्व हुनुहुन्छ उहाँका शब्द पनि त्यस्तै शालीन हुन्छन् उहाँको बाल साहित्यमा दखल छ त्यस्तै गरेर बाल गीत बाल सङ्गीत हुँदै हुँदै उहाँलाई हामीले मेन त बाल चाहिने साहित्यमा चाहिने उहाँको हामीले उहाँलाई सम्झिनु पर्दा सम्झिन्छौँ तर साहित्यमा उहाँको दखल हुँदाहुँदै पनि उहाँले अन्तर्राष्ट्रिय साहित्य समाजमा पनि च्याप्टरदेखि धेरै मेहनत गरेर अहिले केन्द्रमा सचिव हुन आउनु भएको छ यो अर्थमा कि
उहाँले आफ्नो लेखन क्षेत्र सँगसँगै एउटा साहित्यलाई पनि विदेशमा बसेर यहाँ घन्टा घन्टाको मिनेटको चाहिने कुरा हुन्छ। यस्तो अवस्थामा चाहिँ उहाँले जुन चाहिँ नि हामीलाई चाहिँ नि एउटा साहित्यको चाहिँ नि ऊ दिनुभएको छ, बहिनीलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आज यस कार्यक्रममा रघु अर्यालज्यूले मिठो तीजको बारेमा हामी सबैलाई चाहिँ नि जगाउनु भयो। एकदम मलाई तीज मेरो आँगनमै आएको जस्तो अहिले आज भान भयो। हामी यो कोरोनाले गर्दाखेरि संसारभरिबाट आज हामी एउटा छरिएर बसेका आज एउटै थलोमा भेट्न पाउँदा पनि हामी खुसी हुनुपर्छ जस्तो लाग्छ। रघु अर्यालज्यूले यति राम्रो मिठो गर्नुभयो र त्यस्तै गरेर पदम ढकालज्यूले राम्रोसँग यस गीतको बारेमा समीक्षा गर्नुहुँदा त्यो गीत कहिले सुनौला र कहिले नाचौला जस्तो गरेर बनाउनु भयो। आदरणीय दिदी हरिदेवी कोइराला उहाँको चाहिँ नि त्यति अब यो प्राविधिक कारणले गर्दाखेरि सुन्न पाइएन। त्यसको अब मलाई त यो अम्बिका बहिनी उहाँको चाहिँ नि म फ्यानै हुँ स्वरको, होइन स्वरको मात्रै होइन, उहाँको एउटा जुन शालीनता छ, जुन ऊ छ, मलाई पोखराका दिदीबहिनीहरूले यति चाहिँ नि एउटा माया गर्नुभएको छ। मैले हरिदेवी दिदीलाई भनेको पनि थिएँ म मेरो अर्को नियात्रा चाहिँ यो पोखरामै विमोचन गर्छु भनेर। 3 वर्ष अगाडिदेखि म फेरि नेपाल जाने तर्ख 2 वर्ष अगाडिदेखि गरेको, यही कोरोनाले रोक्यो। दिदीहरूसँग बहिनीहरूसँग मैले फेरि संयोग पाइयो भने म पोखरा पक्कै आउने छु, किनभने तपाईँहरूको माया मैले बिर्सेको छैन, तपाईँहरूको न्यानो आतिथ्य मैले बिर्सेको छैन। आज यस छोटो समयमा पनि मलाई कति खुसी लाग्यो भने दिदी यसो गर्नुपर्छ है भन्नासाथ मलाई साँच्चै नै आज तीज आए जस्तो लाग्यो। यति चाहिँ नि ल बहिनी गरिहाल्नु पर्छ, किन नभ्याउने। अनि मैले भने अब यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ नि यो गीत भनेको एउटा त्रिवेणी हो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ नि पहिला हामीले लेख्नु पर्यो, त्यसपछि सङ्गीत दिन पर्यो, त्यसपछि चाहिँ हामीले गाउनु पर्यो। यो त्रिवेणीको सङ्गम हो। यो त्रिवेणीको सङ्गममा चाहिँ नि हामीले त्यो जुन जुड्छ नि त्यसपछि हाम्रा चाहिँ नि त्यो गीत त्यसै आफैमा फुल भएर फग्रिन्छ जस्तो लाग्छ। यस्तो चाहिँ नि गीत चाहिँ नि यो अघि सबै समीक्षकहरूले भने अनुसार चाहिँ नि हाम्रो विमला बहिनीले यसपटकको गीतमा नाचौँ नाचौँ लाग्ने छ जस्तो लाग्छ। हामी पक्कै पनि तीज हाम्रो दैलोमा आइसकेको छ, हामी नाच्छौँ, किन ननाच्ने। आफ्नो दिदीबहिनीहरूले चाहिँ नि यति राम्रो चाहिँ नि गीत लिएर आउनु भएकोमा हामी पक्कै पनि त्यसको मान राख्छौँ। र म यस अनलाइनबाटै संसारभरि छरिएर रहनुभएका साहित्यकारहरूलाई पनि के भन्न चाहन्छु भने हामी साहित्यकारहरूलाई चाहिँ एउटा सानो शब्दले पनि एउटा मायाले पनि हामी ठुलो हामीलाई केही चाहिँदैन। तपाईहरू संसारभरि छरिएर रहनु भएकोलाई एकपटक सुनिदिनु होला, एकपटक चाहिँ नि गीतमा नाचिदिनु होला, किनभने यो प्रवास र नेपालको सङ्गम छ। यसले यो पुलको पनि काम गरेको छ। हामी प्रवासीहरू हामीले कहिले पनि हाम्रो मन हाम्रो तन यहाँ भए पनि हाम्रो मन हाम्रो देशमै हुन्छ। अझै देशमा बस्नेलाई चाहिँ नि भन्दा परदेशमा बस्नेलाई चाहिँ नि अलि माया बढी हुन्छ कि भनिन्छ नि। बाउ आमाको लागि पनि आफूसँग बसेको छोरा भन्दा बिहा गरेर गएकी चेलीलाई बढी बाउ आमाले चाहिँ नि माया गरे जस्तै हो। हामी चाहिँ नि अझ बाहिर बसेपछि देशको पीडा, देशको माया, देशको माटोको गन्ध कस्तो आउँछ भन्ने हामीले त्यो भोगिसकेका छौँ। त्यही भोगाइबाट निस्केको यो गीत पक्कै पनि यसले चाहिँ सबैको मन छुन्छ होला जस्तो मैले चाहिँ नि अनुमान गरिसकेको छु। त्यसै कारण म यो यहीबाट के भन्न चाहन्छु भने सबै आदरणीय व्यक्तित्व साहित्यकार सर्जकहरू नभए पनि सबैले सुनिदिनु होला एकपटक। यही नै हो एउटा साहित्यकारको लागि, एउटा गायिकाको लागि तपाईँहरूले दिने माया भनेको यही नै हो जस्तो लाग्छ मलाई। त्यसैले म यो बहिनीहरू दुवैलाई अझै उहाँहरूको आउँदा दिनहरूमा पनि यस्ता अझै हामीले उहाँहरूका कृतिहरू हामीहरूले विमोचन गर्न पाऊँ, हामीहरूले सुन्न पाऊँ भन्दै म आगामी दिनको लागि पनि बहिनीहरूलाई धेरै धेरै बधाई दिँदै आगामी दिनको साहित्य सिर्जना गीतको सङ्गीतको तपाईँहरूले गर्नुहोला भनी शुभकामनाको साथै तपाईँहरूका आउँदा दिनहरूलाई पनि म धेरै धेरै माया र मेरो आशीर्वाद दिँदै म अन्तर्राष्ट्रिय साहित्य समाज
बोर्डको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्ना शब्दहरूलाई यहीँ बिट मार्छु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय दिदी अनि शासका केन्द्रका पूर्व अध्यक्ष वर्तमान बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यूलाई अत्यन्त मिठो मन्तव्य उहाँले व्यक्त गर्नुभयो। जहिलेसुकै माया गर्नुहुन्छ, जहिलेसुकै हामी उहाँभन्दा जुनियरलाई जहिलेसुकै आशीर्वादका र जहिलेसुकै सकारात्मक हुनुहुन्छ, उहाँबाट कहिले पनि नकारात्मक टिका टिप्पणी आजसम्म मैले सुनेको छैन। अत्यन्त खुसी लाग्छ र मैले अघि नै पनि भनिसकेँ, मेरो आमा समान हुनुहुन्छ। मलाई प्रवासमा जसरी मलाई नेपालमा मेरो आदरणीय दिदी हरिदेवी कोइरालाले मलाई डोराएर एउटा बाटो देखाएर यो साहित्यमा सङ्गीतमा लिएर हिँड्नुभयो, त्यस्तै गरेर प्रवासमा आइसकेपछि मलाई मेरो आदरणीय दिदी गीता खत्रीज्यूले नै मलाई यसरी डोराएर अगाडि बढाउनु भएको छ। र मलाई मात्रै होइन, सम्पूर्ण जो आउन चाहने नयाँ आउनु भएको छ सबैलाई माया गर्नुहुन्छ, अत्यन्त आशीर्वाद दिनुहुन्छ र पक्कै पनि उहाँको मार्ग निर्देशनमा हामी हिँडेर भोलि हामीले उहाँहरूले देखाएको बाटोमा अगाडि बढ्ने प्रयास गर्नेछौँ। नारी स्रष्टा घर परिवारलाई समय दिएर आफूले बचे खुचेको समय साहित्यमा लगाएर सृजनामा लगाएर यो स्थानमा पुग्नु भनेको चान्चुने कुरा होइन। आदरणीय दिदी गीता खत्रीज्यूप्रति हामी सम्पूर्ण साहित्यिक संस्थामा लागेका नारी स्रष्टाहरू अथवा साहित्यलाई माया गर्ने नारी स्रष्टाहरू हामी सबैलाई गर्व छ दिदी हजुरप्रति र हजुरबाट यस्तै माया यस्तै स्नेह हामीले सधैँ पाइराखौँ र हजुरले गरेका सृजनाहरू पनि हामीले यस्तै पाइराखौँ। र फेरि पनि भन्न मन लाग्यो, दिदी साँच्चै बहुप्रतिभाशाली नै हुनुहुन्छ, यति राम्रो नाच्नुहुन्छ। अबको अर्को बिमला दिदीको तिजको गीत निस्कँदा त्यसमा गीता दिदीको अहिले कोरोनाले गर्दा हामी भेट हुन पाएनौँ, अर्कोमा चाहिँ अम्बिका बहिनीले गाउने, बिमला दिदीले गीत लेख्ने र गीता दिदीले नाच्ने, त्यो हामीले अर्को गीतमा देख्न पाऊँ। अत्यन्त सुन्दर नाच नाच्नुहुन्छ दिदीको नृत्य, त्यो हामी सबैलाई थाहा भएकै कुरा छ र हामी धेरै धेरै गर्व गर्छौँ दिदी हजुरप्रति पनि। जेठामा दाजुले सुकाएको बिसुना, जेठामा दाजुले सुकाएको बिसुना, भगेरी छोरीले मैदानमा लरी लर, भगेरी छोरीले मैदानमा लरी लर, भगेरी छोरीले मैदानमा लरी लर। जेठीमा भाउजूले रुखा वचन लाउँदा, जेठीमा भाउजूले रुखा वचन लाउँदा, घर मेरो छैन र रुन्छ मन धरी धर, घर मेरो छैन र रुन्छ मन धरी धर, घर मेरो छैन र रुन्छ मन धरी धर। यसरी तिजका गीतहरू गाइने गरिन्थ्यो पहिले पहिले र यति शिष्ट शब्दहरू हुने गर्थे। अहिले यस्तै शिष्ट शब्दहरू छन् यो बिमला दिदीले लेखेको गीतमा, अम्बिका बहिनीले गाएको गीतमा। अहिले हामीले साँच्चै भन्यो भने परिवारमा बसेर सुन्नै नसक्ने खालका छाडा गीतहरू पनि तिजका गीत बनेका छन्। अघि नै पनि पद्मनाथ सरले भन्नुभयो, ती गीतहरूलाई चाहिँ निरुत्साहित गर्दै यस्तै राम्रा गीतहरू शिष्ट गीतहरूलाई प्रोत्साहित गर्दै जानुपर्छ भन्दै सर्जक द्वयलाई फेरि पनि बधाई ज्ञापन गर्दै आदरणीय दिदी हरिदेवी कोइराला जोडिन सक्नुहुन्छ भने दिदीलाई फेरि एकपल्ट जोडिँदै हुनुहुन्छ दिदी। दिदी त्यहाँबाट होइन मोबाइलबाटै जोडिँदै हुनुहुन्छ भने दिदीलाई म आमन्त्रण गर्दछु। अबको पालमा त्यसो हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ, हामी दिदीलाई पुरिरहेका छौँ। दिदी दिदी हजुर अघिबाट बोल्दै गर्नु त। हजुर ल बोल्दै हुनुहुन्छ दिदीलाई भल्युम बढाइदिनुहोस् है, अलिकति फोनको भल्युम पुरै बढाइदिनुहोस् न। भोल्युम त बढेकै छ दिदी, बोल्दै गर्नुहोस् न। ठिक छ, सुन्नेछ सुन्नेछ।
यहाँको यो योगदान र हामीले आज सिक्ने अवसर पायौँ। मैले गीत सुन्न भ्याएकी छैन, अघि भर्खरै मात्र कार्यक्रममा थाहा पाएको हुनाले जोडिन मन लाग्यो। असाध्यै खुसी लाग्यो बहिनीको स्वर सुन्दा। पोखराको जस्तो मन एकदमै बक्साइएको छ र गीतको महिमा छ, सुन्दरीमा छ, जो सहजको छ, यसलाई उजागर गर्नका लागि पोखरामा रहेर हाम्रो समय अम्बिकाजीले प्रयास गरिराख्नु भएको छ। गीतहरू उत्पादन गर्नुहुन्छ, कविता लेख्नुहुन्छ। त्यसै गरेर अहिले हाम्रो पिताजी नेपाली साहित्य गीतलाई पनि यसरी आत्मसात गरेर यो अहिले सुन्दर एउटा सिर्जनाले आउनुभएको छ। साह्रै खुसी लागेको छ। अब के शब्द बोलाउँ, म धेरै आशीर्वाद दिन चाहन्छु आगामी दिनमा प्रिय बहिनीहरू सृजना सुनिन नपाऊँ, हामी पनि जोडिन नपाऊँ। म धेरै हार्दिक मङ्गलमय शुभकामना चाहन्छु, सबैलाई हार्दिक नमन गर्न चाहन्छु। समय मलाई असाध्यै खुसी लागेको छ। अहिले यो साथै अघि पनि कुराहरू भनेका त्यसको महिमा महत्त्व हराउँदै गएको छ र यसलाई यो गीत यस्ता गीतहरूले परिपूर्ण गर्नेछ। हामीले आगामी दिनमा यस्तै गीतहरू गाएर एउटा गीतको महिमालाई हामीले चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ जस्तो लाग्छ। साथै परिवारमा सुन्न नमिल्ने गीतहरू आएका छन्। अन्त भन्छ गीतको खडेरी जस्तो छ यो गीतले चाहिँ एउटा पानी बर्साउनेछ र त्यसको महिमालाई अझ अघि आउने जस्तो हामी छ। मेरो सकुनलाई सम्झिँदा मलाई दिन आएको मैले सकुनलाई सम्झिँदा धेरै शब्दहरूमा गीतहरूमा हामी लेखेका छौँ र मैले मात्रै पनि उहाँको अर्का खाँचेका लयहरूलाई एउटा गाउने अवसर पाएँ। मेरो बहिनीको एउटा माध्यमले मैले पाएँ, सुनिन पाएँ। आगामी दिनमा पनि भने म फेरि जोडिन पाऊँ भनेर यो मनले सोचिरहेकी छु। प्रिय बहिनीहरूलाई पोखरा आउँदा सानो छोटो भएको त्यो गीत यसलाई सोचिरहेकी छु। फेरि पनि भाग्य भयो भने केटौँला दिदीबहिनीहरू मिलेर गाउँला र यस्तै सिर्जनाहरू गर्दै गर्नु भइहाल्नुको लागि र यस्तो सुन्दर कार्यक्रमलाई यो आयोजक संस्था गीतको तरिकाले सबै घरमै एउटा गीतलाई स्वागत गरे जस्तो पनि गर्नु त साह्रै खुसी लागेको छ भन्न चाहन्छु। अब म त धेरै एकदमै यो मन चाहिँ गौरवान्वित एकदमै गौरव लागेको छ। बहिनीहरू सृजना अम्बिकाजीको सार्को पनि आउँदैछ र मलाई एउटा अभिभावक भूमिकामा एउटा आमाको भूमिकामा यहाँले सदा हुनुहुन्छ भनेपछि एकदमै भाग्य गर्नु मैले फेरि यो त मेरो मनबाट रोकेर मैले हाम्रो आशीर्वाद
हजुर धेरै धेरै धन्यवाद। प्राज्ञ वरिष्ठ लोक गायिका साहित्यकार हामी सबैको प्रिय दिदी चिर परिचित कलाकार हरिदेवी कोइरालाज्यूलाई हृदयदेखि नै आभारी छौँ दिदी। प्रविधिले साथ नदिँदा पनि फोनबाटै भए पनि हामीले हजुरलाई प्रत्यक्ष हजुरको त्यो मुहार देख्न पाएनौँ, तैपनि हामीले फोनबाटै भए पनि हजुरका मिठा शुभकामनाका शब्दहरू हामीले सुन्यौँ, हजुरको मिठो सुमधुर स्वर सुन्यौँ। तीज गीतको हजुर महारानी नै हो। हजुरले एल्बम निकालेको गन्यो भनेदेखि त कति 100 पुगिसक्यो। तीजको एल्बम हामी बच्चा हुँदाखेरि हजुरका गीत सुनेर हामी हुर्केको हो र हजुरले जुन योगदान गर्नुभएको छ यो साहित्यको क्षेत्रमा, यो गीतको क्षेत्रमा हामीलाई गर्व लाग्छ। हरिदेवी कोइराला भनेर हामीले गर्वले हजुरको नाम लिन पाएका छौँ र हजुरको आशीर्वाद पनि पाएका छौँ र त्यो भाग्यमानीमा अम्बिका बहिनी पनि पढ्नुहुन्छ, म पनि पढ्छु र हजुरले हामी दुईटीलाई आफ्नै सन्तानलाई सर्व माया र आशीर्वाद दिनुभएको छ र साँच्चै भन्दा म हजुर बोल्दा म भावुक भएकी थिएँ। मैले आफूलाई एकदमै कन्ट्रोल गरेर मात्रै मलाई मेरो भित्र मन चाहिँ भरिएको थियो दिदी। हजुरको माया हजुरको आशीर्वाद हामीले बाँचन्जेलसम्म पाइराखौँ। एउटा आमा समान हजुर हुनुहुन्छ र हामीलाई गर्व लाग्छ हजुरप्रति। धेरै धेरै धन्यवाद। हामीले 81 दिउँसो मात्रै यहाँको दिउँसो हुँदा त्यहाँ राति थियो, दिउँसो मात्रै यो कार्यक्रम गर्ने भनेर निर्णय गरियो र अपरझटमा हामीले यो कार्यक्रम गरेको हुनाले हजुरलाई अहिले बिहान उठेर मात्रै हामीले निम्ता गऱ्यौँ। त्यही पनि हजुर आइदिनु भयो र हजुरको सुमधुर स्वर सुन्न पायौँ हामीले। हजुरका शुभकामनाका शब्द आजका सर्जक दुवै बिमला निरौलाज्यू र अम्बिका भण्डारीज्यूले पाउनुभयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ दिदी। फेरि प्रविधिले साथ दिएको खण्डमा फेरि अर्को कार्यक्रममा यसै गरी हजुरका हामीले शुभकामनाका मन्तव्य सुन्नेछौँ, हजुरका गीतहरू सुन्नेछौँ र यति भन्दै आज समय पनि धेरै घर्किसकेको छ र आज यो कार्यक्रममा हामीलाई साथ दिनुभएको थियो आइएलएस इन्टरनेसनल नेपाली आर्टिस्ट समाजको हुनुहुन्छ नन्दु लामाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र कार्यक्रम छोटो मिठो गर्ने भन्दा भन्दै पनि अलिकति समय घर्कियो, त्यसमा हामी क्षमा चाहँदै र आज यो कार्यक्रममा हामीसँग जुममा जोडिनुभएका सम्पूर्ण अतिथिलाई हामीले शुभकामना मन्तव्यका लागि बोलाउन सकेनौँ किन समयको पाबन्दीले गर्दाखेरि। र हामीलाई यहाँ जुममा जोडिनुभएका अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण संसारभरिका नेपाली गीत सङ्गीत भाषा साहित्य प्रेमी महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजका स्रष्टा दुई अम्बिका भण्डारीज्यू, बिमला निरौलाज्यू उहाँहरूलाई फेरि पनि बधाई दिँदै उहाँहरूको गीतको अपार सफलताको कामना गर्दै र आजका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर गीतको समीक्षा गरिदिन आइदिनु भयो पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, वरिष्ठ गायक साहित्यकार पद्मराज ढकालज्यूलाई मिठो समीक्षाको लागि तीज विशेषको बारेमा बताइदिनु हुने आदरणीय डाक्टर रघु अर्यालज्यू, हजुरहरू सम्पूर्ण यो कार्यक्रमको सम्पूर्ण प्राविधिक जिम्मा लिइदिनु हुने अनुशासन केन्द्रका उपाध्यक्ष आदरणीय दाजु साहित्यकार राजेन्द्र श्रेष्ठज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको सञ्चालनको दौरानमा मबाट केही त्रुटिहरू हुन गएको भए क्षमा माग्दै अबको पालोमा यस कार्यक्रमका अध्यक्षज्यूलाई मन्तव्यसहित यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। अबको पालोमा यस कार्यक्रमका अध्यक्षज्यूलाई म कार्यक्रममा समापनको मन्तव्य व्यक्त गरिदिनु हुन आमन्त्रण गर्दछु। अबको पालोमा साहित्यकार डाक्टर हरिराज भट्टराईज्यू। नमस्कार यहाँहरू सबैलाई। मेरो तर्फबाट कार्यक्रम सफल भएकोमा विशेष शुभकामना। सुनिँदै छैन हजुर? सुन्नेछ हजुर, सुन्नेछ हजुर। र यसमा पहिलो शुभकामना, पहिलो पटक म के भन्न चाहँदैछु भने अब गीतकार, गायक, सङ्गीतकार र प्राविधिज्ञहरू सबै धन्यवादका पात्र हुनुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यो मेरो सूचना अनुसार मैले पाएको सङ्केत अनुसार यो रेवा अर्गनाइजेसन जसले यो कार्यक्रमको लागि प्राङ्गण दियो, मौका दियो, यसको लागि धेरै धन्यवाद। यो पुरानै हो तर नयाँ रूपमा फेरि आउन लागिरहेको छ। म पनि त्यसको नजिक जाने दौडमा भइरहेको छु, थाहा छैन के हुन्छ। तर त्यो रेवा अर्गनाइजेसन को सक्रियताको म तारिफ गर्दछु। तेस्रो कुरो, यी सबैलाई उहाँहरूलाई स्वागत म गर्न चाहन्छु जो कुर्सीमा बसेर स्वनाम धन्य साहित्यकार हुनुहुन्छ
र कुर्सीमा नभएका विशिष्ट वरिष्ठ विद्वानवर्गहरू हुनुहुन्छ जो आज हाजिर हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यत्रो लामो समयसम्म 1 घन्टा 40 मिनट भएछ बसिदिनु भयो धैर्यपूर्वक। उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। विशेष धन्यवाद म डाक्टर रघु अर्यालज्यूलाई दिन्छु। म त उहाँसँग बारम्बार पढिराखेको हुन्छु, उहाँसँग कति छ ज्ञान। त्यस कारणले उहाँले यत्रो लामो समयसम्म हामीसँग बसिदिनु भयो, यसको लागि म आफै ऋणी छु। म अर्को कुरो, म जुन अब लोकगीतको छेउबाट हामीहरू गयौँ र लोकगीतको पहिलो लाइन प्रकृतिलाई अथवा समसामयिक घटनालाई, अर्को लाइन जीवनलाई समर्पित गर्छौँ। हामीहरू यसै गरी गीतहरू गाउने गर्छौँ। यो गीतको कुरो, गीत चाहिँ ध्वनिमा बोल्छ, सङ्केतमा बोल्छ, खुला बोल्दैन, किनभने त्यसको आफ्नो किसिमको सौन्दर्य हुन्छ। तर त्यो पर्दाभित्र रहेर पनि सबै कुरो भनिदिन्छ। त्यसले सबै कुरो भन्यो कि होइन, पर्दाभित्र हुन्छ। यो गीतको विशेषता हो। यस विषयमाथि थुप्रै कुराहरू भन्न सकिन्छन्, त्यतापट्टि नजाउँ। र अब म के भन्न चाहन्छु भने, यो गीत जुन विमोचन हो आज, यो ठुलो पर्व हो। यो स्वयंमा यो रेवा अर्गनाइजेसनले जुन आयोजना गर्यो यो विमोचनको कार्यक्रम, यसलाई धन्यवाद। अनि विमलाजीलाई विशेष धन्यवाद। र अलिकति मैले के भन्नुपर्ने छ भने, नारीहरूले हामीहरूलाई आफ्नै ठान्नु हो, त्यस कारणले हामीहरूलाई पनि बोलाइदिनु हो। यो झन् ठुलो, म आफै पनि ऋणी छु। र म स्रष्टालाई र आयोजकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र म शुभकामना दिन चाहन्छु यो के अरे तीज मनाउने चेलीहरूलाई सबैलाई। म 2 लाइन मेरो पंक्ति पढौँ हजुर। यो मेरो शुभकामना यहाँहरूलाई। अनि चेलीलाई मनैभरि शुभकामना छ, चेलीलाई मनैभरि शुभकामना छ, वर्षै वर्ष तीज रहोस् यही चाहना छ, मूलबाट टाढा भयौँ तीज सबैको होस्, मूलबाट टाढा भयौँ तीज सबैको होस्, एकताले मनाऊ है आँगन सबैको होस्। तीज मान्ने आँगनीमा निम्ता गरी गरी, तीज मान्ने आँगनीमा निम्ता गरी गरी, खुसियाली बाँडौँ नाचौँ भाका खोली खोली, भाका फेरी फेरी, चेलीलाई मनैभरि शुभकामना छ, घुमी घुमी तीज आओस् यही चाहना छ। धन्यवाद। र अब म यति राम्रो आयोजना गर्नुभएकोमा र हामी सबैलाई, संसारभरि छरिएर बसेका नेपालीहरूलाई, चेलीहरूलाई हार्दिक शुभकामना। र यति राम्रो हामीहरूले पर्व मनायौँ यो तीजको पूर्व सन्ध्यामा, खुसी लागेको छ। यहाँहरूको धैर्यप्रति म कृतज्ञता ज्ञापन गर्छु। म त घडी हेर्दैछु, यो मैले मात्र होइन अरूलाई पनि धैर्य टुट्ने बेला होला। र यहाँहरू सबैलाई पुनः धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम समाप्त गर्न चाहन्छु। धन्यवाद।